र अस्तिको खण्डलाई एकपल्ट म फेरि पनि पढ्छु। पहिलो थिस्सलुनिकी 2 अध्यायको 3 पदलाई तपाईहरुले पनि हेर्नुहोस् अनि त्यहाँ त्यो कुराको अलिकति समीक्षा तपाईहरुलाई दिन्छु अनि हामी अगाडि बढ्दै जान्छौं। सो यहाँ यसो भनेर लेखेको छ, किनकि हाम्रो अर्थी उपदेश भूल वा अशुद्धताबाट उब्जेको होइन, न त यो छल कपटले भएको हो। सो यहाँ वचनले भन्दैछ कि हाम्रो अर्थी र उपदेश चाहिँ भूल कुराहरूबाट, भूल वा अशुद्धताबाट पनि त्यो चाहिँ उब्जिँदो रहेछ। र कसरी मानिसहरूले परमेश्वरको वचनलाई आफ्नो निज फाइदाको लागि बङ्ग्याउने कोसिस गर्छ अनि आफूले भनेको कुरालाई स्थापित गर्नलाई परमेश्वरको वचनलाई पनि झुटा ठहराउँछ। प्रभुले यो कुरालाई घरिघरि मानिसहरूसँग एन्काउन्टर गर्नुभयो। हामी सधैँ पढ्छौँ यो खण्डलाई। मर्कुसको किताब 7 अध्यायमा प्रभु यीशु ख्रीष्टले भन्नुभयो, 7 अध्यायको 7 देखि हामीले तल पढ्यो भने प्रभुले के भन्नुभयो भन्दाखेरि फरिसी शास्त्रीहरूलाई कि कसरी तिमीहरूको परम्परा मान्नलाई परमेश्वरको आज्ञालाई सजिलोसँगले टारिदिन्छौ अनि तिमीहरूले सिकाएको कुरा चाहिँ मानिसले ठहराएको बनाएको रीतिथितिहरू मात्रै हो भनेर प्रभुले भन्नुभयो। अनि थुप्रो पल्ट हामी यस्तो किताबहरू पढ्छौँ, यस्तो मोटिभेसनल कुराहरू सुन्छौँ जसले चाहिँ हाम्रो शरीरलाई चाहिँ साँच्चै नै यति साह्रो बेसी मोटिभेट गर्छ, तर त्यसले हाम्रो आत्मालाई चाहिँ खोक्रो बनाइदिरहेको हुन्छ। किनभने वचनमै लेखेको छ कि शरीरको विरुद्धमा आत्माको विरुद्धमा शरीरले सधैँ नै काम गर्छ। अनि जब पनि हामी शरीरमा मन लाउन थाल्छौँ, वचनले नै हामीलाई बताएको छ कि हामी परमेश्वरसँगको शत्रुता हुन्छ। तर त्यसको अदर साइड, त्यसको परमेश्वरले त्यत्तिकै चाहिँ हेरिरहनुहुन्न। बाइबलले भन्छ कि परमप्रभु चाहिँ जस्तोसँग त्यस्तै नै देखा पर्नुहुन्छ। हामीले यो खण्डलाई पनि पढेका छौँ र एउटा मान्छेले परमेश्वरसँग सही व्यवहारलाई देखाउँदैन भने परमेश्वर पनि त्यत्तिकै बस्नुहुन्न। भजन सङ्ग्रहमा हामीलाई बताएको छ कि परमेश्वर चाहिँ जस्तो मानिससँग परमप्रभु त्यस्तै नै देखा पर्नुहुन्छ। सो हामी परमेश्वरसँग हामी एकदमै दुर्व्यवहार गर्छौँ, हाम्रो व्यवहारहरूलाई हामी सही राख्दैनौँ अनि हामी परमेश्वरसँग धोकेबाजको बेहोरा गर्छौँ भने चाहिँ प्रभु त्यस्तै त्यहाँ बेहोरा देखाइदिनुहुन्छ। प्रभुले पनि त्यसरी लेखेको छ। तपाईँले हेर्नुहोस् भजन सङ्ग्रह 18 अध्यायको 25 देखि हामी पढ्छौँ। 18 अध्यायको 25 देखि तपाईँले पढ्नुहोस्। त्यहाँ के भनेर लेखेको छ भने तपाईँहरूले खोल्नुहोस् सबैजनाले यो अहिले भन्दै गरेको कुरालाई बुझ्नको लागि। भजन सङ्ग्रह 18 अध्यायको 25 अनि 26 पदलाई हामी हेर्छौँ। यहाँ के भनेर लेखेको छ, कृपालुसँग तपाईँ कृपालु नै देखा पर्नुहुनेछ, सिद्धसँग तपाईँ सिद्ध नै देखा पर्नुहुनेछ, शुद्धसँग तपाईँ शुद्धै देखा पर्नुहुन्छ, अशिष्टसँग तपाईँ अशिष्ट नै देखा पर्नुहुन्छ। सो परमेश्वरको वचनले भन्दैछ परमेश्वरले मानिसले नि जस्तो व्यवहार गर्छ परमेश्वरले त्यस्तै नै देखाइदिनुहुन्छ। अनि जब सत्यताको ज्ञानलाई एउटा मान्छेले अस्वीकार गर्छ परमेश्वरले पनि त्यो मान्छेलाई झुट विश्वास गरोस् भनेर त्यसलाई अशुद्धतामै छोडिदिनुहुन्छ। त्यसरी लेखेको छ। अब यो खण्डलाई पढ्यौँ। तपाईँलाई म फेरि दोस्रो थिस्सलुनिकी 2 अध्यायको 7 देखि पढ्न चाहन्छु। दोस्रो थिस्सलुनिकी 2 अध्यायको 7 देखि म पढ्न चाहन्छु। तपाईँहरूले हेर्नुहोस् त्यहाँ के लेखेको छ वचनमा। दोस्रो थिस्सलुनिकी 2 अध्यायको 7 पद, किनकि अधर्मको रहस्यले अघिबाटै पनि काम गर्छ, तर अहिले एकजना रोक्नेवाला छ जसलाई त्यसको बाटोदेखि नहटाउन्जेल त्यसले रोकिराख्छन्। तब त्यो अधर्मी प्रकट हुनेछन् जसलाई प्रभु येशूले आफ्नो मुखको साथले नाश पार्नुहुनेछ र उहाँको आगमनको प्रकाशले विनाश पार्नुहुनेछ। त्यस अधर्मीको आगमन शैतानको काम बमोजिम सबै शक्ति, झुटा चिन्हहरू र आश्चर्य कामहरूसँग औ नष्ट भएर जानेहरूलाई सबै
अधर्मको धोकाबाजीको साथ यी कुराहरू हुनेछन्, किनभने तिनीहरूले आफ्नो उद्धारको निम्ति सत्यको प्रेम ग्रहण गरेनन्। औ यसकारण तिनीहरूले झुट विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रमाउने शक्ति पठाउनुहुन्छ कि तिनीहरू सबै सत्यमा विश्वास नगर्ने तर अधर्ममा खुसी मान्नेहरूको इन्साफ होस् भनेर हो। अब यो वचनलाई पढ्दै गर्दाखेरि हामी छक्कै पर्छौँ है, कस्तो कठोर वचन लेखेको छ, कस्तो कडा वचन लेखेको छ। तर अघि हामीले एउटा सिद्धान्तलाई सिक्यौँ कि परमेश्वर जस्तो मानिससँग त्यस्तै देखा पर्नुहुन्छ, कृपालुसँग उहाँ कृपालु नै देखा पर्नुहुन्छ। तर यदि त्यो मान्छे अशिष्ट छ भने उसँग परमेश्वर त्यस्तै देखा पर्नुहुन्छ भनेर वचनमा लेखेको छ। अनि यहाँ त्यसको प्रमाणलाई हामी भेटाउँदछौँ। प्रभुले नि मानिसहरूलाई नष्ट भएर जानेहरूलाई अधर्मको धोकाबाजी साथ यी कुरा हुनेछन्, किनभने तिनीहरूले आफ्नो निम्ति सत्यको प्रेमलाई, आफ्नो उद्धारको निम्ति सत्यको प्रेमलाई ग्रहण गरेन। सत्यतालाई चाहिँ नि अप्सन होइन हाम्रो जीवनमा, सत्यता चाहिँ अप्सन होइन। कतिपल्ट नि मान्छेलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ सत्यता चाहिँ एउटा अप्सन हो जस्तो लाग्छ। त्यो चाहिँ एउटा चुनावको कुरा, ओके म यति सत्यतालाई चाहिँ ग्रहण गर्छु, त्यति सत्यतालाई चाहिँ ग्रहण गर्छु। इफिसीको किताब 4 अध्यायमा भनेको छ कि तिमीले प्रेममा सत्य बोल भनेको छ। प्रेममा सत्य, म कसैलाई प्रेम गर्छु भने चाहिँ मैले प्रेममा सत्य बोल्न आवश्यक छ। प्रेममा सत्य बोल्न 4 अध्यायको सायद 15 तिर भनेको छ, तिमीले प्रेममा सत्य बोल भनेर परमेश्वरको वचनले हामीलाई भन्छ। हामीले प्रेममा सत्य बोल्न छोड्नु हुँदैन, किनभने हामी जब प्रेममा सत्य बोल्छौँ, प्रेममा सत्य बोल्दै गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि त्यो सत्यताले चाहिँ मानिसहरूलाई स्वतन्त्र गराउँछ। तर प्रेममा सत्य बोलेर हामी सबै कुरामा उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाऊ जो शिर हुनुहुन्छ। अब यो चाहिँ यो वचनलाई हेर्नुहोस् है, अब यो वचनले हामीलाई के भन्दैछ भन्दाखेरि चाहिँ यो मानिसहरूले चाहिँ आफ्नो उद्धारको निम्ति सत्यताको प्रेमलाई ग्रहण गरेन। सो हामीले सत्यताको प्रेमलाई यदि ग्रहण गरेनौँ भने चाहिँ के हुँदो रहेछ त भन्दाखेरि चाहिँ प्रभुले चाहिँ के गरिदिनुहुन्छ अरे भन्दाखेरि औ यसै कारण तिनीहरूले झुट विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रमाउने शक्ति पठाउनुहुन्छ। कसले पठाउनु हुँदो रहेछ? परमेश्वरले पठाउनु हुँदैछ। इट इज गड। परमेश्वरले पठाउनुहुन्छ। तपाईँलाई, मलाई पनि लाग्छ, हामी सबैलाई लाग्छ, अरे यत्रो सत्य वचन सुन्दैछ त किन चाहिँ त्यो सत्य वचनलाई मानिसले विश्वास गर्न नसकेको? किन चाहिँ सत्य कुरालाई चाहिँ मान्छेले ग्रहण गर्न नसकेको? त्यस कारणले गर्दाखेरि नि हामीले के खाँदैछौँ, अघि मैले भने नि प्रभुको टेबलबाट खाँदैछौँ कि हामीले शैतानको टेबलबाट खाँदैछौँ, हामीले जान्न आवश्यक छ। यदि हामीले प्रभुको टेबलबाट खाएका छैनौँ र शैतानको टेबलबाट खाइरहेका छौँ भने चाहिँ त्यो चाहिँ हाम्रो लागि, हाम्रो आत्मिक स्वास्थ्यको लागि त्यो भएन। हामी कोही कोही बेला शैतानको टेबल भन्दाखेरि चाहिँ हामी के सम्झिन्छौँ भने भूत प्रेतलाई चढाएको कुराहरू खानु भनेको हो, त्यो पनि हो, त्यो सानो कुरा हो। तर त्यो भन्दा डरलाग्दो कुरा चाहिँ के हो भन्नुहोस्, हाम्रो भित्रको प्राण, के कुराले चाहिँ हाम्रो प्राण तृप्त हुँदैछ, के कुराले चाहिँ आज हाम्रो प्राणलाई हामी भर्दैछौँ। यदि हामीले परमेश्वरको टेबलबाट हामीले खाएका छैनौँ भने चाहिँ हामीले अर्को टेबलबाट खाइरहेको हुन्छौँ, त्यो चाहिँ भूत प्रेतको टेबल हो। अनि भूत प्रेतको शिक्षा चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यसले चाहिँ जहिले पनि सत्यताको प्रेमलाई ग्रहण गर्नु दिँदैन। कतिजना मान्छेले सुनिरहेको छ, सत्यतालाई सुनिरहेको छ तर ग्रहण नै गर्नु सक्दैन। कतिजनाले ग्रहण गरिसकेको छ तर भए पनि यो सत्य, यो सही हो के भन्ने शङ्का पनि ल्याउँछ। कतिपल्ट तपाईँले अनुभव गर्नु भएको छ तपाईँको जीवनमा, तपाईँले सत्यतालाई ग्रहण गर्नुभयो तर मनमा शङ्का आयो, मैले यो सत्यताको लागि एउटा कदम चाल्दैछु तर के यो सही हो? अनि त्यो कुराले गर्दाखेरि चाहिँ कतिजना मान्छे उसको आत्मिकी कुराहरूमा अथवा प्रभुको कुरामा अगाडि बढेर जाने ठाउँमा ऊ रोकिन्छ अनि उसको मनभित्र दोधार आउँछ। दोधार भनेको चाहिँ
दुईवटा चित्त आउँछ। यदि ऊ फेरि पनि परमेश्वरको कुरामा फर्केर आएन भने चाहिँ ऊ दुई चित्ते भएको कारणले गर्दाखेरि के हुन्छ, जसरी ओर्पा चाहिँ त्यो मोआबको बेसीदेखि फर्केर गयो त्यसरी नै त्यो मान्छे पनि फर्केर जान्छ। सत्यतालाई बुझेको हो तर के भयो, एउटा बेसीमा आइपुग्दाखेरि चाहिँ उसलाई फेरि संसारको कुराले नै ओभरटेक गर्छ, शरीरको कुराले नै उसको माथि हावी हुन थाल्छ। सो जब उसको जीवनमा शरीरको कुरा हावी हुन्छ त्यहाँदेखि चाहिँ उसले परमेश्वरको सत्यतालाई छोडिदिन्छ बिस्तारै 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 बिस्तारै। अनि के भन्छ, ओ दिस इज टु एक्सट्रिम, यति साह्रो एक्सट्रिम छ यो चाहिँ, यति साह्रो एक्सट्रिम छ यो चाहिँ कसले ग्रहण गर्न सक्छ र? प्रभु यीशु ख्रीष्टलाई के भने मानिसहरूले, यो मान्छेको कुरा के छ, कठोर छ, कसले यो कुरालाई सहन सक्छ र? कसले चाहिँ सहन सक्छ र? के भयो, त्यो अरू चेलाहरू रोटी खाने मान्छेहरू फर्केर गयो, किनभने प्रभुको सत्यतालाई चाहिँ उनीहरूले ग्रहण गर्नै सकेन, दे कुडन्ट एक्सेप्ट। सो के हुँदै थियो, उनीहरू पार्सियली प्रभुकोबाट पनि खाँदै थियो, प्रभुको उपस्थितिमा पनि आउँदै थियो, तर सँगसँगै ऊ के हुँदै थियो, अरू मेन्युहरू पनि उसले ट्राई गर्दै थियो। सो के हुँदै थियो, उसले यता प्रभुकोबाट पनि खाँदैछ, यता अर्को कुराबाट पनि खाँदैछ। सो प्रभुले चाहिँ हामीलाई यसरी बार्गेन गर्नुहुन्न, तँ मेरोमा आइज न, तँलाई म आशिष दिन्छु नि भनेर प्रभुले बार्गेन गर्नुहुन्न, प्रभुले छोडिदिनुहुन्छ त्यो मान्छेलाई यदि हामी दोधारमा बस्छौँ भने चाहिँ। अन्त त याकुबको किताब 1 अध्यायको 8 पदले के भनेको छ, दोहोरो मन भएको मानिसले चाहिँ परमेश्वरबाट केही पाउँछ भनेर त्यसले विश्वास नगरे, आशा नराखे पनि हुन्छ, किनभने ऊ चाहिँ उसको सबै चालहरूमा चञ्चल छ। प्रभुलाई चाहिँ हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि चाहिँ हामीले एक टक लगाएर हेर्नुपर्छ, एक टक लगाएर। अनि त्यो एक टक लगाएर हेर्दाखेरि सायद त्यो अरू भिडले छोडेर जान्छ होला, तर त्यो चाहिँ तपाईँ र प्रभुको बीचको कुरा हो। मैले प्रभुलाई हेर्नु चाहिँ मेरो र मेरो प्रभुको बीचको कुरा हो। मैले प्रभुलाई एक टक लगाएर हेर्छु, यदि म प्रभुलाई एक टक लगाएर हेर्छु भने चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ, हो त्यो हेराइले चाहिँ मेरो जीवनमा छुटकारा लिएर आउँछ, हो त्यो हेराइले चाहिँ मेरो जीवनमा म प्रभुको रूपमा एउटा तेजदेखि अर्को तेजमा बदलिँदै जान्छ। तर त्यो बदलिनुभन्दा अगाडि चाहिँ के हुन्छ भनेर लेखेको छ वचनमा, हाम्रो बाहिरी मनुष्यत्व चाहिँ नाश हुन्छ। सो के भयो, भित्री मनुष्यत्व चाहिँ बाहिर देखा पर्न थाल्छ। सो दोस्रो थिस्सलुनिकी 2 अध्यायको तपाईँले एकपल्ट हेर्नुहोस्, फेरि 10 र 11 पदलाई पढ्दैछु। औ नष्ट भएर जानेहरूलाई सबै अधर्मको धोकाबाजीको साथ यी कुराहरू हुनेछन्। के हो त्यो कुरा चाहिँ? त्यो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो चाहिँ शैतानले तिनीहरूलाई के गर्छन्, उनीहरूलाई डिसिभ गर्छन्, शैतानले उनीहरूलाई भ्रमाउँछन्। अब एउटा व्यक्तिलाई नि भ्रमाउनु भन्दा अगाडि चाहिँ परमेश्वरकोबाट त्यसले पर्मिसन पाउनुपर्छ, फेरि परमेश्वरकोबाट पर्मिसन पाउनुपर्छ त्यो भ्रमाउने आत्माले पनि। म तपाईँलाई अहिले बाइबलको इक्जाम्पल देखाउँछु। एउटा व्यक्तिलाई भ्रमाउनु हो भने पनि त्यसले भ्रमाउनुको लागि चाहिँ परमेश्वरबाट त्यसले पर्मिसन पाउनुपर्छ। हरेक पल्ट शैतानले कसैको जीवनलाई छुनु हो, प्रभुलाई विश्वास गर्ने मान्छेको कुरा गरेको, मैले प्रभुको वचनलाई विश्वास गर्ने मान्छेको कुरा गरेको, उसको जीवनलाई छुनु हो भने चाहिँ त्यसले चाहिँ पहिला परमेश्वरकोबाट पर्मिसन लिएर आउनु पर्छ। अनि कति बेला चाहिँ त्यसले पर्मिसन पाउँदो रहेछ भन्दाखेरि चाहिँ जब यो पृथ्वीमा तपाईँ र मैले सत्यको प्रेमलाई ग्रहण गर्दैनौँ, वी स्टप टु एक्सेप्ट द ट्रुथ। सत्यलाई नै हामी प्रेम गर्नु छोड्छौँ। बाइबलमा भनेको छ पुत्रलाई चुम्बन गर नत्र त उहाँ तिमीसँग रिसाउनुहुन्छ भनेर लेखेको छ। अब दुई किसिमको चुम्बन गर्ने छ नि, एउटा चाहिँ बाललाई चुम्बन गर्ने भनेको छ। बाललाई चुम्बन गर्ने भनेर पहिलो राजा 19 अध्यायमा भनेको छ। तर हिब्रूको किताबले चाहिँ भन्छ तिमीले पुत्रलाई चुम्बन गर नत्र भने उहाँ तिमीसँग रिसाउनुहुन्छ। कतिमा लेखेको छ? 2:11 11 र 12 मा हेर्नुहोस्। हिब्रूको किताब 2 अध्याय, हजुर भजन सङ्ग्रह, सरी माफ गर्नुहोस्, यहाँ मैले रेफरेन्स 2 ठाउँबाट सुन्दाखेरि भजन सङ्ग्रह 2:12 मा लेखेको छ पुत्रलाई चुम्बन गर नत्र भने उहाँ तिमीसँग रिसाउनुहुन्छ भनेर लेखेको छ।
पुत्रलाई चुम्बन गर नत्र भने उहाँ तिमीसँग रिसाउनुहुन्छ भनेर लेखेको छ। अनि पुत्रलाई चुम्बन गर्नु भनेको चाहिँ अब प्रभु यीशु ख्रीष्टलाई हाम्रो यो फिजिकल ओठले किस गर्नु भनेको होइन। सायद हामी देख्यौँ भने त हामी गर्छौँ पनि, तर त्योभन्दा ठुलो चाहिँ के हो, चुम्बन गर्नु भनेको चाहिँ प्रभुको वचनलाई त्यसरी प्रेम गर्नु, प्रभुको वचनलाई त्यसरी माया गर्नु। अब दुई किसिमको मान्छेहरू छ संसारमा। भजन सङ्ग्रह 2:12 पद अनुसार एउटा चाहिँ पुत्रलाई चुम्बन गर्ने छ, अर्को चाहिँ पहिलो राजा 19 अध्याय अनुसार बाललाई चुम्बन गर्नेहरू छ। त्यो पनि हेरौँ न हामी, दुईटा रेफरेन्सलाई हामी हेरौँ ल। सो भजन सङ्ग्रह 2:11 पदलाई पढ्छु पहिला म, त्यहाँदेखि चाहिँ म फेरि पहिलो राजा 19 अध्यायलाई बालको चुम्बन भन्ने विषयमा पढ्छु। भजन सङ्ग्रह 2:11 के भनेको 12 के भनेको छ भन्दाखेरि चाहिँ पुत्रलाई चुम्बन गर नत्र त उहाँ रिसाउनु हुनेछन् र तिमीहरू बाटोमै नष्ट हुनेछौ, किनकि उहाँको क्रोध चाँडै दन्कनेछन् र उहाँको शरण लिनेहरू सबै धन्यको हुन्छन्। सो पुत्रलाई चुम्बन गर्नु अथवा प्रभुको वचनलाई विश्वास गर्नु, परमेश्वरको वचनलाई चाहिँ सही प्रकारले ह्यान्डल गर्नु भनेको त्यसको लिटरल मिनिङ चाहिँ नि त्यो जुन चाहिँ किस भनेको छ, चुम्बन भनेको छ, त्यसलाई चाहिँ के भनेको रहेछ भने टु ह्यान्डल जेन्टली, सही प्रकारले त्यो कुरालाई समात्नु जान्नु भनेको यो एउटा चुम्बन छ, पुत्रलाई गरिने चुम्बन। अर्को तपाईँले खोल्नुहोस् पहिलो राजा 19 अध्याय खोल्नुहोस् तपाईँले, अनि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ 19:18 यहाँ के भनेको छ, तर बालको सामने आफ्नो घुँडा नटेक्ने जसको ओठले त्यसलाई चुम्बन गरेको छैन। सो दुई किसिमको चुम्बन छ, एउटा चाहिँ बाललाई चुम्बन गर्नेहरू पनि रहेछ, अर्को चाहिँ पुत्रलाई चुम्बन गर्ने पनि रहेछ। सो त्यो चुम्बन भनेको शब्दलाई हामीले हेर्दै थियौँ, चुम्बन भने किसेस भनेको छ। अनि त्यो किसेस चाहिँ प्रभुको वचनलाई चाहिँ हामीले त्यसरी चुम्बन गर्नु, जेन्टली ह्यान्डल गर्नु, सही प्रकारले हामीले चलाउनु, सही प्रकारले हामीले प्रयोग गर्नु। अनि यहाँ के भन्दैछ, दोस्रो थिस्सलुनिकी 2 अध्यायको 10 अनि 11 पदमा भन्दैछ, किनभने तिनीहरूले आफ्नो उद्धारको निम्ति सत्यको प्रेमलाई ग्रहण गरेन। त्यो सत्यको प्रेम चाहिँ इफिसीको किताब 4 अध्यायको 15 पदमा हामीले अघि पढ्यौँ। सत्यको प्रेम, आपसमा तिमीले प्रेममा सत्य बोला। आज यो कुरा सिक्दै गरेको प्रेममा बोलिएको सत्यता हो, तर यो सत्यता महँगो पनि छ। यो सत्यता महँगो पनि छ किनभने यो सत्यतालाई सबैले ग्रहण गर्नै सक्दैन। सबैले ग्रहण गर्न नसके कारणले गर्दाखेरि के भयो, अब हामी अलिकति सत्यतालाई घटाइदिन्छौँ। यो अलिकति साह्रो कडा भयो, कुनै चिज एकदमै कडा भयो भने हामी के मिसाउँछ, त्यसमा पानी मिसाउँछ नि है। एकदमै कडा भयो भने अलिक साह्रै कडा भयो, स्ट्रङ भयो, अलिकति पानी मिसाउँ। थुप्रो पल्ट नि पानी मिसाउँछ। अनि पौलले चाहिँ अस्ति के भन्दै थियो, पहिलो कोरिन्थी 2 अध्यायको 17 पदमा उसले भन्दैछ, हामी चाहिँ परमेश्वरको वचनको व्यापार गर्नेहरू होइनौँ। परमेश्वरको वचनको व्यापार, जब पनि एउटा जान्ने मान्छेले परमेश्वरको वचनको व्यापार गर्न थाल्छ, मानिसहरू चाहिँ थिचोमिचोमा पर्न थाल्छ, थिचोमिचोमा पर्न थाल्छ। मतलब संसारको कुराले उनीहरूलाई के गर्न थाल्छ, बिस्तारै बिस्तारै थिच्न थाल्छ, परम्पराले थिच्छ होइन, देखावटीपनाले थिच्छ है। केले थिच्छ मान्छेलाई, नक्कली नसाले थिच्छ, ढोङ्गीपनाले थिच्छ, अनि विचारले थिच्छ कि यो विचारलाई नै थिचिदिन्छ, हटाइदिन्छ, हाम्रो जीवनमा निचरेर बाहिर निकालिदिन्छ कि हामी चाहिँ संसारका होइनौँ भन्ने कुरालाई। अनि हामी यस्तो प्रकारले जिउँछौँ, हामी संसारकै हौ जस्तै जिउँछौँ। यदि हामीले संसारको होइनौँ भनेर हामीले बुझ्यौँ र हामीले त्यो जीवनलाई जिउन जान्यौँ भने नि हाम्रो जीवनको थुप्रो नचाहिने कुराहरू आफै हटेर जान्छ। आज जति कुराहरूसँग मान्छे असन्तुष्ट छ नि, मेरोमा यो छैन, त्यो छैन, त्यो छैन, त्यो छैन भनेर असन्तुष्ट छ नि, त्यो कुरामा त ऊ त रमाउँछ पो, किनभने मलाई अड्काउने केही कुरै छैन रहेछ, मलाई अड्काउने केही बाधा नै छैन रहेछ भनेकन त्यो मान्छेले बुझ्छ र रमाउँछ। होइन भने चाहिँ उसको मनमा असन्तुष्ट भइरहेको हुन्छ, उसकोमा त छ, मेरोमा त छैन। त एउटा व्यक्तिले सही प्रकारले परमेश्वरको कुरालाई भन्न कति आवश्यक छ। अनि
यहाँ भन्दैछ 11 पदलाई पढ्छु म फेरि, दोस्रो थेसलोनिके 2 अध्यायको 11। अब यसै कारण तिनीहरूले झुट विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रमाउने शक्ति पठाउनु हुन्छ। परमेश्वरले नै उनीहरूलाई झुट विश्वास गर्नको लागि भ्रमाउने शक्ति पठाउनुहुन्छ। 12 पदमा लेखेको छ कि तिनीहरू सबै सत्यमा विश्वास नगर्ने तर अधर्ममा खुसी मान्नेहरूको इन्साफ होस् भनेर हो। किन चाहिँ भ्रमाउने शक्ति पठाउनुहुन्छ भन्दाखेरि चाहिँ किनभने तिनीहरू सत्यमा विश्वास नगर्ने र तर अधर्ममा खुसी मान्नेहरूको इन्साफ होस् भनेर भनेको रहेछ। हेर्नुहोस्, अब यो चाहिँ किन चाहिँ परमेश्वरले उनीहरूलाई त्यो स्पिरिट अफ डेल्युजनलाई पठाउनुहुन्छ? किन चाहिँ प्रभुले चाहिँ उनीहरूलाई भ्रमाउने आत्मा पठाउनुहुन्छ? किन चाहिँ यस्तो भएको हो भन्दाखेरि हामी बाइबलमा त्यसको विषयमा त्यो स्पिरिट अफ डेल्युजनको बारेमा हामी भेटाउँछौँ। म त्यो खण्डलाई तपाईँहरूसँग खोलिकन आज म सेयर गर्न चाहन्छु। एउटा घटनालाई तपाईँले मसँग हेर्न सक्नुहुन्छ। म यसको रेफरेन्सलाई निकालिहाल्नु पर्यो पहिला। सो यहाँ के भनेर लेखेको छ भन्दाखेरि त्यसको बारेमा हामी कहाँ भेटाउँछौँ? स्ट्रङ डेल्युजनको बारेमा हामीले पहिलो राजा 22को 22मा भेटाउँछौँ। तर 22को 22 पढ्दा मात्रै हामी बुझ्दैनौँ होला। यो लेखिराख्नुहोस् तपाईँहरूको बाइबलमा, पहिलो राजा 22को 22 भनिकन, सो द्याट तपाईँले अर्को पालि आफैले स्टडी गर्दाखेरि पनि बुझ्न सकोस्। तपाईँले मसँग खोल्नुहोस् त्यो खण्डलाई। पहिलो राजा 22 अध्यायलाई हामी हेरौँ। सो यो 22 अध्यायमा चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो रामोत गिलादमाथि चाहिँ आहाबको लडाई अथवा आहाब र यहोशापात मिलिकन एउटा लडाई गरेको छ र त्यो लडाईलाई लड्नको लागि कसरी परमेश्वरले चाहिँ वास्तवमा आहाबको अब पापको के भन्नु उसको घडा भरिसकेको थियो र त्यो पापको घडा भर्दै गर्दाखेरि चाहिँ अब परमेश्वरले आहाबको जीवनमा मृत्युलाई ल्याउँदै हुनुहुन्थ्यो। मृत्युलाई आउन दिनुभयो, स्वर्गले ग्रान्ट गर्यो उसको लागि। यद्यपि उमा भएको जुन चाहिँ राजाको अभिषेक थियो त्यो अभिषेक चाहिँ परमेश्वरबाट आएको थियो। हेर्नुहोस्, एउटा अभिषिक्त मान्छे थियो। अन्त त बाइबलमा एउटा व्यवस्था दिएको छ, तैँले राजा र परमेश्वरको विरुद्धमा चाहिँ केही पनि नबोल्नु भनेर परमेश्वरको वचनमा सिकाएको छ। र यो मान्छे दुष्टै भए तापनि के थियो? राजा थियो। त्यो राजा हुने अभिषेक चाहिँ कसले दिनुभएको थियो? परमेश्वरले दिनुभएको थियो। सो उसकोमा भएको अभिषेकले कार्य थियो, उसले देश चलाउन सक्थ्यो, शासन गर्न सक्थ्यो। तर यो मान्छे यति साह्रो दुष्ट भएको थियो, अर्काको दाखबारीदेखि लिएर है मतलब केही पनि नछोड्ने भइसकेको थियो। मतलब यति साह्रो अन्धा भइसकेको थियो यो मान्छे। दुष्टतामा यति साह्रो अन्धा भइसकेको थियो, अर्काको सानो दाखबारीलाई पनि लुट्ने खालके भइसकेको थियो। अब एउटा राजाले त्यस्तो गर्नु त सक्दैन। अब अरू पाप त कति हो, उसको महलमा त 850 जना बाल र असेराको के थियो अगमवक्ताहरू थियो। तिनीहरूको पुजारीहरू बस्थ्यो उसको महलमा। उसले फिड गरिरहेको थियो, जबकि प्रभुको दासहरू, प्रभुको अगमवक्ताहरू चाहिँ भोकै बसिरहेको थियो। आज यस्तै किसिमको मान्छेहरू छ संसारमा जसले बालको अगमवक्ताहरूलाई चाहिँ पुरा सपोर्ट गर्छ, तर प्रभुको रियल ट्रु प्रफेट्सहरूलाई चाहिँ उनीहरूले विरोध गर्छ। सो हामी चाहिँ नि त्यस्तो व्यक्ति बनिनु हुँदैन, किनभने यदि हामीले सत्यको प्रेमलाई विश्वास गरेन भने चाहिँ के हुँदो रहेछ कन्सिक्वेन्सेस भनेर चाहिँ हामी यो पहिलो राजा 22 अध्यायमा भेटाउँछौँ। सो तपाईँले यो म सुरुदेखि नै पढ्छु, यसको इतिहासलाई बुझ्नको लागि मैले यसलाई प्याराफ्रेज गरिरहनु भन्दाखेरि चाहिँ पढेरै सुनाइदिन्छु। तर त्यहाँ भएको 22को 22 भित्र हामी हेर्छौँ। सो यो म सुरुदेखि पढ्न चाहन्छु। 22 अध्यायको 1 पददेखि तपाईँहरूले पनि हेर्नुहोस्। अनि यसबाट म विश्वास गर्छु तपाईँहरूले यो मैले सिकाएको भन्दा बेसिक कुरालाई बुझ्नुहुन्छ समयमा है। यसरी लेखेको छ, 3 वर्षसम्म आरामीहरू र इजरायलीहरूका बीचमा युद्ध भएन। तर तेस्रो वर्षमा यहुदाका राजा यहोशापात इजरायलका राजासित भेट गर्नलाई झरे। सो अब यो यहोशापात चाहिँ एउटा अलिकति राइचियस किङ थियो। अलिकति अब यो आहाब भन्दाखेरि त धेरै धर्मी थियो, प्रभुको नजरमा जे सही थियो त्यही गर्थ्यो। तर अब उनीहरू दुईजना भेट भएको छ। इजरायलका राजा
उनले आफ्नो भारदारहरूलाई भने रामोत गिलाद हाम्रो हो भनी तपाईहरूलाई थाहै छ, तापनि आरामको राजाको हातबाट त्यो फिर्ता लिन हामी केही गर्दैनौ। तिनले यहोशापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ? सो यहाँ दुईजना राजा बात गर्दैछ। एउटा राजा चाहिँ को थियो? इजरायलको राजा चाहिँ को थियो? आहाब थियो। यहुदाको राजा चाहिँ यहोशापात थियो। सो इजरायल र यहुदा दुई भाग भएको कारणले गर्दाखेरि दुईटा किङ्सहरू नर्मली साथमा आउँदैन थियो, तर यहाँ दुईजना राजाहरू सँगै आएर उनीहरू एउटा मैत्री भावलाई उनीहरूले देखाउँदैछ, अथवा उनीहरू दाजुभाइ एउटै राष्ट्र हो भन्ने कुरालाई उनीहरूले काम गर्दैछ। र त्यसको त्यति बेला चाहिँ यो मान्छेले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ अब हामी के गरौँ, यो रामोत गिलादमाथि चाहिँ हामी आक्रमण गरौँ, त्यसलाई हामी जितौँ, त्यो आरामको राजाको हातबाट हामी खोसौँ। अनि यहाँ के भनेको छ, अब त्यसो भन्दाखेरि चाहिँ यहोशापातले के भनेको छ भन्दाखेरि तिनले यहोशापातलाई भने, रामोत गिलादमाथि आक्रमण गर्न तपाईँ मलाई साथ दिनुहुन्छ? यहोशापातले इजरायलका राजालाई भने, मेरा जे जति छन् सो तपाईँकै हुन्, अर्थात् म, मेरा मानिसहरू र मेरा घोडाहरू सबै तपाईँकै हुन्। यो पढ्दै गर्दाखेरि नि एउटा एकदमै राम्रो कुरालाई देख्छौँ, तर शारीरिक निर्णयहरूलाई पनि हामी देख्छौँ। यसो हेर्दाखेरि चाहिँ के छ, अब दाजुभाइको बिचमा एकदमै मिलाप आएको, तर यो मिलाप चाहिँ एउटा नुक्सानीमा, एउटा ठुलो नुक्सानीमा परिवर्तन हुनेवाला थियो। सो उसले केही पनि नसोचिकन के भने, म पनि तपाईँकै हो, मेरो घोडा पनि तपाईँकै हो, मसँग भएको सबै कुरा तपाईँको हो उसले भन्दैछ है, मेरो सबै थोक तपाईँकै हो। कसलाई भन्दैछ? एउटा दुष्ट, परमेश्वरलाई घृणा गर्ने है, अनि के भन्छ, परमेश्वरलाई मन नै नपराउने बालको अगमवक्तालाई। तर उसले कुन चाहिँ सम्बन्ध चलाउँदैछ? रगतको साइनो। कोही बेला नि हामी सत्यतासँग त्यसरी साथ छोड्छौँ। के छ? रगतको साइनो। आफ्नो हो नि, मेरो बडा हो नि, मेरो मामा हो नि, मेरो काका हो नि, मेरो कुनीको हो नि। को चाहिँ ठुलो हो? प्रभु ठुलो हो कि ती कुराहरू ठुलो हो? हामीले चाहिँ सही प्रकारले चुनाव गर्नुपर्छ। अनि फेरि यहोशापातले इजरायलका राजालाई भने, पहिले परमप्रभुसँग सल्लाह लियो। त एटलिस्ट उसकोमा यो चाहिँ थियो कि प्रभुसँग चाहिँ सल्लाह लिन्छौँ। सो हामी धेरैपल्ट यहोशापात जस्तै हुन्छौँ, अनि धेरैपल्ट हामी आहाब जस्तै हुन्छौँ। हामी कुन टेबलबाट खाँदैछौँ त्यसले फरक पर्छ है। तब इजरायलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराएर तिनीहरूलाई सोधे, म रामोत गिलादमाथि आक्रमण गरौँ कि नगरौँ? अब यो इजरायलको राजा भनेको चाहिँ आहाब हो। आहाबले चाहिँ के गरेछ? 400 जति अगमवक्ताहरूलाई भेला गरेर सोधेको छ। अब उसकोमा त 850 थियो नि, 450लाई चाहिँ 80 एलियाले के गरेको थियो? किद्रोनको खोल्सामा मारिसकेको थियो। सो अब रिमेनिङ 400लाई लिएर सोध्दैछ। अनि तिनीहरूले के जवाब दिएको छ हेर्नुहोस् है। तिनीहरूले जवाब दिए, चढाइ गर्नुहोस्, परमप्रभुले त्यो तपाईँको हातमा सुम्पिदिनुहुनेछ। अब यो अगमवक्ताहरूले चाहिँ के भन्दैछ? गर्नुहोस्, लडाइँ गर्नुहोस्, परमेश्वरले तपाईँलाई सुम्पिदिनुहुन्छ। अनि यहोशापातले भने, सल्लाह लिनलाई यहाँ परमप्रभुको अगमवक्ता कोही छैन। सो यहोशापातलाई थाहा थियो कि त्यो अगमवक्ताहरू चाहिँ कसको थियो? बालको अगमवक्ता थियो। अनि उसले के भन्दैछ? परमप्रभुको अगमवक्ता चाहिँ कोही पनि छैन, यहाँ चाहिँ कोही पनि छैन उसले भन्दैछ हेर्नुहोस् है। अनि इजरायलका राजाले जवाब दिए, परमप्रभुबाट सल्लाह लिनलाई एकजना त छ, तर म ती मानिसलाई घृणा गर्दछु, किनकि तिनले मेरो निम्ति असल अगम वचन कहँदैन। सो एउटा ट्रु प्रफेट थिएछ त्यति बेला, तर त्यो ट्रु प्रफेटलाई चाहिँ उनीहरूले मन नै पराउँदैन थियो आहाबले, किनभने आहाबको लागि राम्रो प्रोफेसी नै दिँदैन थियो। आहाबको लागि राम्रो प्रोफेसी दिँदैन थियो। यशायाको किताब 30 अध्यायको 20 पद अनुसार चाहिँ उसले यो फल्स प्रफेटहरूलाई मतलब राखेको थियो। यशायाको किताब 30 अध्याय, यहाँ एकछिन एउटा बुकमार्क राख्नुहोस्। अनि यशायाको किताब 30 अध्यायको 20 पदमा तपाईँले हेर्नुहोस्, यशाया 30 को 20 पदमा लेखेको छ, दर्शन देख्नेहरूलाई तिनीहरू भन्छन् दर्शन नदेख, अगमवक्ताहरूलाई भन्छन् हामीलाई ठिक कुराहरूको अगमबानी नभन, मनपर्दो कुराहरू हामीलाई भन, अब झुटा अगमबानी कह। यो चाहिँ नि तपाईँले यो यशाया 30 को 20 पद चाहिँ नि तपाईँले यहाँ कहाँ लेख्नुहोस् भन्ने चाहिँ
हजुर 30 को सरी मैले 20 भनेको 10 30 को 10 चाहिँ नि तपाईले कहाँ लेख्नुस् भने यहाँ पहिलो राजा 22 को 8 मा तपाईले यसो या 30 को 10 लेख्नुस् सो दैट अर्को पालि तपाईले यो रेफरेन्स सजिलो भेटाउँछ है। अनि यहाँ यसरी लेखेको छ अब म फेरि यता आउँदैछ पहिलो राजा 22 मा किनभने तिमीले मेरो निम्ति असल अगम वचन कहँदैन खराब बाहेक अरू केही कुरा भन्दैन तिनको नाउँ यिम्लाको छोरा मिकाया हो। सो उसको लागि असल कुरा उसले पाप गर्यो भने पनि असल भनिदिने अगम वक्तालाई चाहिँ थुपार राखेको थियो। कतिजनाले आज यस्तो अगम वक्ताहरूलाई थुपार राख्नु भएको छ तपाईँको जीवनमा जसले पाप गर्दाखेरि पनि तपाईँलाई भन्छ राम्रो छ केही छैन है तपाईँले एकदम ठिक गर्दै हुनुहुन्छ तपाईँले कति चाहिँ त्यो अगमबानीको पे गर्नुहुन्छ त्यो अनुसारको उसले तपाईँलाई अगमबानी भनिदिन्छ एकदम खुसामतको कुराहरू। सो त्यस्तो त आज संसार भरिरहेको छ जसले त्यो गल्ती गर्दाखेरि पनि चुपचाप बसिरहेको छ है पाप गर्दैछ यो त हाम्रो यो त पहिलादेखि मानेर लिएर आएको नि है एकदमै खुसामतीको कुरा छ राम्रो छ है त्यसो भन्ने मान्छेलाई मान्छेले घृणा पनि गर्दैन खेदो पनि गर्दैन निन्दा पनि गर्दैन त्यस्तो। तर मिकाया चाहिँ हि वाज अ डिफरेन्ट म्यान ऊ भिन्दै मान्छे थियो ऊ बिकाउ थिएन उसलाई किन्नु सक्दैन थियो उसले आफ्नो अगमबानीलाई सौदा गरेको थिएन। पौलले जसरी भने नि हामी चाहिँ परमेश्वरको वचनको सौदा गर्नेहरू होइन। यो सुन्दै गर्दाखेरि कस्तो नराम्रो सुन्छ है यो कस्तो कठोर प्रकारले पौलले भनेको जस्तो लाग्छ पहिलो कोरिन्थी 2 को 17 पद एज इफ अरूहरू चाहिँ सबै झुटा हो भने जस्तै प्रकारले लेखेको छ। त त्यति बेला समयमा पौललाई मान्छेहरूले मन पराउँदैन थियो त्यति बेलाको स्युडो एपोस्टल्सहरूले फल्स प्रफेटहरूले पौललाई मन पराउँदैन थियो। तपाईँले इतिहासलाई पौलकै राइटिङ्समा पढ्नु भयो नि त पौलले चाहिँ एकदमै क्लियरली भने हामी चाहिँ वचनको सौदा गर्नेहरू होइन। मिकाया पनि के थियो भन्दाखेरि चाहिँ ऊ वचनलाई सौदा नगर्ने वचनको ट्रेड नगर्ने मान्छे थियो। अनि भन्दा चाहिँ योसापातले भने मेरा महाराजा तपाईँको मुखबाट यस्तो कुरा ननिस्कोस्। तर योसापातले के भन्दैछ होइन नि त्यसरी भन्नु हुँदैन नि प्रभुको प्रफेटलाई त्यसरी भन्नु हुँदैन। एउटा राजाले नि एउटा सही स्ट्यान्ड पनि लिँदैछ यहाँ हेर्नुहोस् है। आज योसापात जस्तो मान्छेहरू पनि छैन जसले त्यो एउटा सत्य कुरा हो यसलाई बुझौँ न त के हो भनिकन कतिपल्ट मान्छेहरू यति साह्रो ब्लाइन्ड फोल्डेड भएको छ उनीहरूले के गरिरहेछ सत्यतालाई त सजिलोसँगले दबाइदिन्छ हेर्नुहोस्। तर यहाँ एउटा मान्छेले बोल्दैछ तब इजरायलका राजाले नपुसकहरू मध्येको एकजनालाई बोलाएर यिम्लाको छोरा मिकायालाई तुरन्तै ल्याउने हुकुम गरे छिट्टो लिएर आऊ भनेर पठायो मिकायालाई। इजरायलका राजा र यहुदाका राजा मूल ढोकामा राजकीय पोसाकमा आफ्नो गद्दीमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले उनीहरूको अघि अगमबानी कहिरहेको थिए। अब 400 जना थियो नि त 400 जनाले भन्नुपर्दा त सानो टाइम लाग्छ नि त। मैले अस्ति भनेको थिएँ नि हाम्रो घरमा पहिला बर्थडे हुँदाखेरि सबैले ब्लेसिङ दिनुपर्ने अन्त त्यो त के हुन्छ बर्थडे बोय बर्थडे गर्ल त आमा हत्तु जिउ गलिसक्ने एउटाले पनि आउँछ उसले पनि अगमबानी गर्छ अर्कोले पनि आउँछ अगमबानी सुन्दा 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 तल किचनमा खाना सेलाइसकेको हुन्थ्यो। अनि त्यो चाहिँ हामीले सारेर राति सुत्ने बेलामा पुऱ्याइदिन्थ्यो। अनि के भयो त्यो पनि फेरि सुत्नु नपाएर अगमबानी भन्दा है अब हामी थोरै 20 जना हुँदाखेरि त कति लामो समय अब 400 जनाले भन्दाखेरि त उसलाई गएर मिकायालाई खोजेर लिएर आउँदाखेरि पनि के गर्दै थियो अरे अगमबानी नै गरिरहेको थियो अरे बिजी। अब तिनीहरूले पनि राजालाई खुसी पार्नु पर्यो है कसले चाहिँ दामी शब्द चलाउँछ है भरे फेरि त्यसकै चाहिँ लिफ अलिकति मोटो हुन्छ त के भयो अब बिजी थियो उनीहरू। अनि यहाँ के भयो अगमबानी कहिरहेका थिए। तिनीहरूमध्ये एकजना केनानीका छोरा सिद्दिकियाले आफ्नो निम्ति फलामका सिङहरू बनाए। एउटाले त फलामको सिङ पनि बनाएर लिएर आएछ गएर अगमबानी बोलिन्जेलसम्म फलामको सिङ बनाएर ल्याउनु पनि भ्याएछ सिङहरू बनाए। अनि यसो भने परमप्रभु यही भन्नुहुन्छ यस्तै किसिमका सिङहरूद्वारा तिमीहरूले आरामीहरूलाई खत्तम पार्नेछौ। यहाँ अगमबानी पनि के थियो विभिन्न स्टाइलको थियो उसको एकदम स्टाइलिस थिएछ सिङ बनाएर ल्याएर यसरी नै खत्तम पार्छ। उसले त एकदम लिटरली डेमो पनि दियो सायद भन्दै थियो होला यो प्रोफेटिक एक्ट हो यो चाहिँ प्रोफेटिक एक्ट हो भनेर उसले भन्दै थियो होला है। अनि सबै अगमवक्ताहरूले त्यही अगमबानी
गएर भने रामोत गिलादमाथि चढाई गरेर विजयी हुनुहोस्। परमप्रभुले त्यो तपाईँको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउने दूतले तिनलाई भन्यो, अगमवक्ताहरूले त एकै मत भएर राजालाई राम्रो जवाब दिए। अब त्यसले अझै थपेर भन्यो, सुन्नुहोस्, तपाईँ पनि उनीहरूसँग सहमत हुनुहोस्। सो यो जुन चाहिँ बोलाउनु जाने मान्छे थियो, यसले पनि के भन्नेछ, सबैजना त्यस्तै थियो, राजा पनि त्यस्तै थियो, प्रजा पनि त्यस्तै थियो, सबै सत्यता भन्ने कुरा हराइसकेको थियो इजरायलबाट। हेर्नुहोस् है, एउटा लिडर नि सही हुन कति आवश्यक छ। किनभने एउटा लिडरले सत्य बोल्नु छोड्यो भने चाहिँ नि सबै झुट बोल्ने हुन्छ। त्यसको प्रभाव चाहिँ त्यस्तो डरलाग्दो हुन्छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँ लिडर हुनुहुन्छ भने सत्य बोल्नुहोस्। तपाईँ लिडर हुनुहुन्न भने पनि सत्य बोल्नुहोस्। सत्यता चाहिँ आफ्नो पर्सनल चोइस हो। किनभने बाइबलले भन्छ झुट बोल्नेहरू चाहिँ कहाँ जान्छ, नरकुण्ड जान्छ। झुट बोल्ने तैँले यो खाइस्, मैले खाइनँ, त्यति झुट बोल्दा पनि जान्छ र हामी भन्छौँ नि त्यो झुटको कुरा गरेको होइन, त्यो पनि झुट हो, त्यो पनि झुट हो। सायद त्यो झुटले मृत्युसम्म पुर्याउँदैन होला, तर यो झुटले चाहिँ मृत्युसम्म पुर्याउँछ। सिरियस अफेन्स। सो के भयो, जैसा राजा वैसा प्रजा, जस्तो राजा छ त्यस्तै प्रजा भयो। अनि त्यसले पनि के भन्दैछ, तपाईँले राम्रो भन्नुहोस् है 400 जनाले यस्तो कुरा गर्दैछ, तपाईँले पनि त्यस्तै कुरा गर्नुहोस्। सो उनीहरू सबैलाई कस्तो थियो भन्दाखेरि चाहिँ उनीहरूलाई थाहा थियो कि त्यो प्रफेटले भन्दै गरेको कुरा चाहिँ झुटा हो, थाहा थियो। तर त्यो थाहा हुँदा हुँदै उनीहरूलाई चाहिँ कस्तो लागिरहेको थियो भने एउटा ट्रु प्रफेट पनि उनीहरूको भनाइमा आउँछ भनेकन। सुन्नुहोस्, तपाईँ एउटा ट्रु सत्यलाई बोल्ने मान्छेहरू नबिग्नुहोस्। 400 जना भर्सेस 1 जना, 400:1 को रेसियो थियो। 400 जना छ एकपट्टि, अर्कोपट्टि 1 जना सत्यता बोल्ने छ। 1 जनालाई त अब त्यो 1 जनाको भोइसलाई त 400 जनाको भोइसले त त्यसै नै जितिदिन्छ। आज नि भिड चाहिँ फराकिलो बाटोमा छ, साँगुरो बाटोमा भिड छैन। साँगुरो बाटोमा त कोही पनि हिँड्न चाहँदैन। अनि यहाँ के भन्दैछ, तिनीहरूले राजालाई जवाब दिए, त्यसले भन्दैछ, सुन्नुहोस्, तपाईँ पनि उनीहरूसँग सहमत हुनुहोस्। तर मिकायाले भने, जीवित परमप्रभुको नाउँमा म भन्दछु, परमप्रभुले मलाई जे भन्ने आज्ञा गर्नुहुन्छ त्यो मात्र म बोल्छु भन्दैछ। सो मिकाया चाहिँ किन ट्रु प्रफेट थियो भन्दाखेरि चाहिँ प्रभुले जे भन्ने आज्ञा गर्नुहुन्थ्यो उसले त्यो मात्रै बोल्थ्यो, त्यो मात्रै उसले बोल्दथ्यो। जब मिकाया राजाको उपस्थितिमा हाजिर भए तब राजाले तिनलाई भने, मिकाया, हामी रामोत गिलादमाथि चढाई गरौँ कि नगरौँ? तिनले भने, चढाई गर्नुहोस् र विजय हुनुहोस्। सो राजाले सोध्दैछ, हामी लडाईँ गरौँ भन्दाखेरि उसले भन्दैछ, गर्नुहोस्, तपाईँहरू विजय हुन्छ है। तिनले भने, चढाई गर्नुहोस् र विजय हुनुहोस्, परमप्रभुले त्यो तपाईँको हातमा सुम्पिदिनु भएको छ। उसले पनि भनिदियो, उनीकै भाषा बोल्दै एकछिन चाहिँ के गर्दो रहेछ भनेर होला सायद है, हामी पढ्दै जाँदा बुझ्छौँ। राजाले भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु भने कतिपल्ट शपथ खान लौ। अब अघि जति पनि फल्स प्रफेटहरू थियो तिनीहरूलाई चाहिँ के गर्थ्यो, उनीहरूले अगमबानी गर्नुभन्दा अगाडि चाहिँ उसले प्रमिस गर्नु लाउँथ्यो, परमप्रभुको नाउँमा तिमीहरूले सत्य अगमबानी बोल। उनीहरूले पनि के गर्थ्यो, सायद बाइबलमाथि हात राखेर पक्का आजदेखि पक्का खाँदिन, यहाँ पक्रिन्छ नि कतिजनाले है, आजदेखि पक्का खाँदिन। कतिजनाले त आम्मा कसम, आप्पा कसम पनि भन्छ। क्रिस्चियनहरूको के छ, बाइबल कसम भन्छ। अब त्यो भनिदिएपछि के भयो, अब अर्कोपट्टिको मान्छेलाई अलिकति डर लाग्छ, यसले बाइबलको कसम खाँदैछ। तर नि चरित्रै छैन भने चाहिँ नि उसको लागि बाइबल चाहिँ जस्ट एनदर बुक हो, केही पनि होइन उसको लागि। सो उसले भन्दैछ, तँलाई चाहिँ कतिपल्ट चाहिँ तँलाई मैले प्रमिस गर्न लाउनु, कतिपल्ट चाहिँ तैँले परमेश्वरको यहाँ उसले भन्दैछ कि राजाले भन्यो, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु भने कतिपल्ट शपथ खान लगाऊ। अब त्यो चाहिँ उसको फल्स प्रफेटहरूलाई चाहिँ त्यसरी शपथ खुवाउँथ्यो र उनीहरूको प्रोफेसी कहिले पनि पुरा हुँदैन थियो, उनीहरूले भनेको कुरा कहिले पनि पुरा हुँदैन थियो। अनि के भयो, अब यहाँ चाहिँ भन्दैछ, उसले मिकायालाई पनि त्यसरी भन्दैछ। तब के भन्दैछ मिकायाले, हेर्नु 17 पदमा, तब मिकायाले भने, मैले सबै इजरायललाई गोठाला नभएका भेडाहरू चाहिँ
पहाडहरूतिर तितर बितर भएको देखे। परमप्रभुले यसो भन्नुभएको मैले सुने, तिनीहरूको मालिक छैनन्, तिनीहरूलाई कुशलसित घरमा जान देऊ। कसको लागि वार्निङ थियो? सिधै हजुर राजाको लागि थियो नि, आहाबको लागि थियो नि। त्यो यो प्रोफेसीले के भन्दैछ? आहाब त चाहिँ मर्छस्, यु विल डाई, मालिक नै छैन त्यहाँ भन्दैछ। अब त्यस्तो प्रोफेसी आउँदाखेरि चाहिँ ऊ त अलिकति सतर्क हुनुपर्ने थियो, सतर्क हुनुपर्ने, होसियार हुनुपर्ने थियो। हामी देख्छौँ बादमा कि उसले छट्टु गरेको छ, उसले चाल गरेको छ, तर त्यो चालले गर्दाखेरि ऊ मरेको पनि छ फेरि। किनभने जब परमेश्वरले तोक्नुहुन्छ नि, अब यो मान्छेको मियाद सक्यो, कसैले पनि रोक्नु सक्दैन। अन्त त बाइबलमा लेखेको छ परमेश्वरले थुन्नु भयो भने कसैले खोल्न सक्दैन, प्रभुले खोलिदिनु भयो भने चाहिँ कसैले थुन्नु सक्दैन। 1 सेकेन्ड पनि थुन्नु सक्दैन। 1 सेकेन्ड पनि मान्छेले नि आफ्नो समयलाई बढाएर लानु सक्दैन। अनि तब इजरायलका राजाले योसापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगम कहँदैन भन्ने के मैले तपाईँलाई भनेको थिइनँ? अब जीवन नै ठिक छैन, जीवन नै सही प्रकारले जिएको छैन, अनि कहाँबाट चाहिँ हामी असल कुरा भन्न सक्छौँ त? है, जीवन नै ठिक छैन भने चाहिँ कसरी चाहिँ त्यसलाई सत्य भन्न सक्छ? झुट जीवनलाई जिउँदैछ र त्यो झुट जीवनलाई चाहिँ सत्य भन्न सक्छौँ हामी? सक्दैनौँ नि। तर नि जब हाम्रो यो आत्मा मरिसकेको हुन्छ नि, मतलब त्यो मान्छेको त्यो भित्रको निष्ठा मरिसकेको हुन्छ, परमेश्वरको वचनप्रतिको इज्जत सम्मान मरिसकेको हुन्छ नि, उसलाई झुट बोल्न केही जस्तो पनि लाग्दैन। सो उसले चाहिँ के भन्दैछ? उसको कम्प्लेन चाहिँ अझै पनि त्यत्रो उसलाई डरलाग्दो चेतावनी दिँदैछ, यु विल डाई भनिकन, तँ मर्छस् भनिकन चेतावनी दिँदैछ। तर उसले फर्केर के भन्दैछ? अघि मैले भनेको कुरा सही भयो होइन? कति साह्रो मूर्ख थियो त्यो मान्छे, कति साह्रो मूर्ख थियो। सो हामी नि त्यस्तो मूर्खहरूको हामीले संगत गर्नु हुँदैन। मिकायाले अझै यसो भने, परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई उहाँको सेवा गर्ने, आफ्नो स्वर्ग सेना र उहाँको दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखे। परमप्रभुले भन्नुभयो, रामोत गिलादमाथि आक्रमण गरेर मारिनलाई आहाबलाई कसले बहकाउने छ? सो इट वाज द प्लान अफ गॉड। परमेश्वरको योजना थियो, परमेश्वरको योजना थियो। अब आहाबको मृत्यु आउँछ। अनि यहाँ भन्दैछ कसले चाहिँ उसलाई बहकाउँछ? तब एउटाले एउटा कुरा गर्यो र अर्कोले अर्को। तब एउटा आत्मा अघि आएर परमप्रभुको सामने उभिएर भन्यो, म तिनलाई बहकाउने छु। परमप्रभुले भन्नुभयो, कसरी? त्यसले भन्यो, म गएर तिनका सबै अगमवक्ताको मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। को हो यो झुट बोल्ने आत्मा? हजुर, शैतान हो नि। परमेश्वरको काउन्सिलमा चाहिँ नि जब निर्णयहरू लिन्छ नि, परमेश्वरको काउन्सिलमा जब स्वर्गदूतहरूको भेट हुने सभा हुन्छ, त्यति बेला वचनले के भनेको छ? अयुबको किताब 1 अध्यायको 6 पदमा शैतान पनि त्यहाँ के हुन्छ? उपस्थित हुन्छ। सो अब त्यहाँ चाहिँ सल्लाह भयो, अब कसरी चाहिँ आहाबलाई चाहिँ मारौँ भन्दाखेरि चाहिँ अब त्यहाँ त झुट कुरा त स्वर्गमा त झुट बोल्ने कुरा आएन। अब उनीहरूको एउटा कुरा भयो, अर्को कुरा भयो। तर त्यहाँ के भयो? शैतानले भन्यो, म यहाँ छु, म प्रेजेन्ट छु, म के गर्छु? झुट बोल्ने आत्मा बनिदिन्छु। सो झुट बोल्ने आत्मा नि एउटा मान्छेको जीवनमा पस्छ नि, त्यहाँदेखि त त्यसले के झुट बोल्छ, के झुट बोल्छ, नभएको कुरा बोल्छ। कस्तो खालके झुटहरू हुन्छ आजको दिनमा तपाईँलाई म देखाउन चाहन्छु, भन्न चाहन्छु। सुन्नुहोस् है, मान्छेले नि झुट बोल्दै हामीलाई पनि आरोप लगाउँछ थुप्रोजनाले। हामीलाई कस्तो खालके आरोप लगाएर चाहिँ हामीले बेदी भन्दाखेरि चाहिँ हामीले यस्तो बेदी बनायो अरे, अन्त एउटा बेदी बनाएर चाहिँ वर्षमा 3 जना सिल्भरनाथ दाजु, रोहित दाजु र म चाहिँ पालै पिलो हामी त्यो बेदीमा जान्छ अरे। अब त्यो सत्य बोल्ने आत्माले त्यस्तो भन्न सक्छ? सक्दैन नि त। उसले देखेको पनि छैन, उसले हामीसँग सोधेको पनि छैन, तर यु क्यान प्रिच, सजिलोसँगले प्रचार गर्न सक्छ। सुन्नुहोस् है, सत्यको विरुद्धमा हामीले झुट बोल्नु हुँदैन। त्यो चाहिँ नि कसरी बोल्दो रहेछ भन्दाखेरि चाहिँ झुट बोल्ने आत्माले गर्दो रहेछ। झुट बोल्ने आत्माले
त्यस्तो त्यस्तो त्यो काम स्वर्गको काउन्सिलमा चाहिँ नि थुप्रो कुराहरू चलिरहेको हुन्छ। सुन्नुहोस्, हरेक मान्छेको ह्युमन अफेयरलाई चाहिँ परमेश्वरको अगाडि, सिंहासनको अगाडि चाहिँ हाम्रो जीवनको जति पनि कुराहरू छ नि परमेश्वरले देखिराख्नु भएको हुन्छ। यो एउटा भयानक कुरा हो, यो एउटा शक्तिशाली कुरा पनि हो। कसरी भन्दाखेरि चाहिँ प्रभुले मेरो जीवनको एक एकवटा कुरालाई वास्ता गर्नुहुन्छ। मेरो एउटा केसको पनि गन्ती हुन्छ। मेरो विषयमा चाहिँ स्वर्गमा सभा बस्छ, त्यो ठुलो कुरा हो मेरो लागि। त्यस कारणले गर्दाखेरि स्वर्गको सभाले जुन कुराहरू पारित गरेको छ त्यो कुरालाई चाहिँ मैले मेरो जीवनमा थाहा पाउनु चाहिँ मेरो लागि अनर हो। त्यो चाहिँ मेरो लागि के एउटा ठुलो प्रिभिलेज हो, किनभने स्वर्गले के भन्दैछ त्यो कुरा चाहिँ अब मैले जान्न सक्छु। त्यो चाहिँ ठुलो प्रिभिलेज हो। तर स्वर्गले पारित गरेको कुराको विपरीत म यहाँ पृथ्वीमा जीवन जिउँदैछु भन्ने चाहिँ त्यो मेरो लागि एउटा खतरा पनि हो। किनभने त्यहाँ चाहिँ के छ एउटा भन्दाखेरि झुट बोल्ने आत्मा पनि छ, जसले चाहिँ मेरो जीवनको गलत कुराहरूलाई लिकन त्यसले झुटको स्पिरिटलाई पनि रिलिज गर्न सक्दो रहेछ। तब अब त्यसले चाहिँ भन्दैछ, प्रभुले सोध्नुभयो कसरी चाहिँ तैँले बहकाउँछस् भन्दाखेरि त्यसले भन्दैछ म चाहिँ तिनीहरूको अगमवक्ताहरूको मुखमा झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले झुट बोल्ने परमप्रभुले भन्नुभयो तैँले त्यसलाई बहका र तँ सफल हो, जा गएर त्यसै गर। तब त्यसलाई थाहा भयो होला कसरी परमप्रभुले तपाईँका यी सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ, किनकि उहाँले तपाईँको सर्वनाशको आज्ञा दिनुभएको छ। स्वर्गले नि जब सर्वनाशको आज्ञा दिन्छ नि त्यति बेला चाहिँ झुट बोल्ने स्पिरिट चाहिँ एक्टिभ हुन्छ। अघि हामीले दोस्रो थिस्सलुनिकी 2 अध्यायको 10 अनि 11 पदमा पढ्दै थियौँ। सत्यलाई चाहिँ प्रेम नगरेको कारणले गर्दाखेरि, सत्यको वचनलाई ग्रहण नगरेको कारणले गर्दाखेरि परमेश्वरले नै तिनीहरूमाथि धमाउने आत्मालाई पठाइदिनुहुन्छ भनेको छ। अनि तिनीहरू चाहिँ नि म्यान अफ सिन, एन्टाइ क्राइस्ट, ख्रिस्ट विरोधीको त्यो अधर्मको मानिसको हातमा पर्छ, जसले चाहिँ विभिन्न किसिमको ठुल्ठुलो चिन्ह अनि चमत्कारद्वारा मानिसहरूलाई फसाउँछ। त्यसै कारणले गर्दाखेरि त आज प्रभुलाई विश्वास गर्ने मान्छेहरूले नि, प्रभुको नाउँ लागेका मान्छेहरूले के गर्दैछ, आज केही पनि नसोची एउटा अलिकति परमेश्वरको वचनले चाहिँ यस्तो भनेको छ है भनिकन नसोचिकन नि जीवनमा ठुल्ठुलो निर्णयहरू भट्टाभट लिइरहेको छ। ठुल्ठुलो निर्णयहरू लिइरहेको छ भट्टाभट, अनि केही जस्तो पनि लागेको छैन। इनफ्याक्ट त्यसलाई डिफेन्ड गर्छ, त्यसलाई सपोर्ट गर्छ। तर म एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, देयर विल बी अ कन्सिक्वेन्स। त्यसको परिणामहरू चाहिँ हुन्छ। स्वर्ग चाहिँ नि चुपचाप बस्दैन। तपाईँ सत्यमा उभिँदै हुनुहुन्छ नि, स्वर्ग चुपचाप छैन। याद राख्नुहोस्, हेभन इज नट साइलेन्ट। स्वर्गमा तपाईँको विषयमा बात भइरहेको छ, स्वर्गमा सभा बसिरहेको छ। तर परमेश्वरको धार्मिकता र इन्साफमा प्रभु बसालिनु भएको कारणले गर्दाखेरि हरेक कुरालाई चाहिँ परमेश्वरले धार्मिकता र इन्साफ अनि उहाँको समय अनुसार गर्नुहुन्छ। होइन भने त के हुन्छ, अब सबैजना दुष्टतामा पेलिनु थाल्छ। होइन, आज हामीलाई प्रभुले दुष्टतामा नपेलिनुको लागि चाहिँ भन्नुभएको छ, तिमीहरू धीरज धारण गर, तिमीहरू पर्ख, वेट अन मी, तिमीहरू पर्ख। तिमीले पर्खिँदै गर्दाखेरि शक्ति पाउँछ। कोही कोही बेला हामी अरूहरू जस्तै हुन्छौँ, अत्तालिन्छौँ। अर्को मान्छेको अलिकति देख्ने बित्तिकै हामी छिट्टो अत्तालिन्छौँ। हामी प्रचार त गरिरहेको हुन्छौँ, हामी भनि त रहेको हुन्छौँ, अत्तालिनु हुँदैन, डराउनु हुँदैन। तर हामी नै हुन्छौँ बेसी अत्तालिनेमा, डराउने ठाउँमा हामी नै हुन्छौँ बेसी है। सत्यता थाहा पायो, बुझ्यो। मलाई कतिपल्ट नि आज भन्दाखेरि 1 वर्ष अगाडि मलाई एकजनाले फोन गरेको, एकजना भाइले, है दाजु यस्तो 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 सत्यता है, यो सत्य हो भनेर मलाई सोधेको थियो। हो, सत्य हो। तर नि जब अलिकति खोके नि अर्को मान्छे, जुन अलिकति शैतानले अलिकति जोडले गर्दै नि गएर सरेन्डर गरेर है बालको अगाडि चुम्बन गरिहाल्यो। वाट इज द पोइन्ट? तपाईँले सत्य जान्नु मात्रै चाहिँ होइन, सत्यलाई बुझ्नु मात्रै होइन, तर सत्यसँग चाहिँ बाइबलले चाहिँ के भने, सत्यसँग चाहिँ हाम्रो विवाह हुनुपर्छ। यु स्याल नो द ट्रुथ। त्यो नो भन्ने शब्दलाई चाहिँ हिब्रूमा चाहिँ के हो, विवाह गर्नु भन्ने हो। त्यो भनेको चाहिँ त्यो नो भन्ने शब्दलाई चाहिँ विवाह गर्नु भन्ने त्यही शब्दलाई चलाएको छ। सत्यसँग चाहिँ हामी विवाह गर्नुपर्छ, सत्यसँग चाहिँ हाम्रो सम्बन्ध हुनुपर्छ, सत्यसँग चाहिँ हामी घनिष्ठ हुनुपर्छ, सत्यसँग चाहिँ हामी एक हुनुपर्छ। जसरी पति र पत्नी एउटै शरीर भन्ने छ नि,
त्यसरी नै एउटै शरीर एउटै आत्मा हुनुपर्छ हामी सत्यतासँग। त यहाँ के भन्दैछ, अब त्यो उसले डल्लै भनिदियो, मिकायाले स्वर्गको काउन्सिलको कुरा भनिदियो। के थियो यो चाहिँ, के थियो उसले त्यो कुरा बताउनु चाहिँ के थियो, परमेश्वरको अनुग्रह थियो आहाबको जीवनमा। यो चाहिँ अनुग्रह थियो है। सुन्नुहोस् है, किन भन्नुहोस् त, जहाँ पाप बढ्छ त्यहाँ के बढ्छ, अनुग्रह पनि बढ्छ। तर अनुग्रहको उद्देश्य चाहिँ के हो, पश्चातापमा मान्छे डोरिनुपर्छ। यो सबै सुन्दाखेरि त्यो त घुट्नामा आउनुपर्ने थियो नि, घुट्नामा आउनुपर्ने थियो। उसलाई थाहा थियो मिकाया एउटा ट्रु प्रफेट थियो भनिकन, उसलाई थाहा थियो एउटा ट्रु प्रफेट जो चाहिँ बिकाउ थिएन, जसले चाहिँ आफ्नो शिर पनि काटिनुको लागि तयारी भएर सत्य बोल्थ्यो। अब त्यस्तो सत्य बोल्दाखेरि पनि त्यो मान्छेले चाहिँ के गर्यो, त्यो मान्छेले चाहिँ एक्सेप्ट गर्न सकेन। तर हेर्नुहोस् है, अब यहाँ यसो भनेर लेखेको छ 24 पदमा, तब केनानीका छोरा सिद्किया छेउमा आएर मिकायालाई मुखमा हेर्काए र तिनलाई भने, अब कसरी परमप्रभुको आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो। अघि त्यो सिङ लिएर आउनेलाई रिस उठिहाल्यो है, त्यसले सिङ बनाएको छ, खर्च गरेर आएको छ है, सो अफ गरेर आएको छ। अब त्यसको त दोकान नै बन्द होला, त्यसको त पसल नै बन्द होला जस्तो भयो। रिसायो, भक्कु रिसायो। कसरी चाहिँ परमेश्वरको आत्मा चाहिँ मबाट चाहिँ तिमीमा गयो भनेर उसलाई मुखमै थप्पड लाग्छ। त्यति बेला मिकायाले के जवाब दिएको छ, त्यो त आफै भित्री कोठामा लुक्न गएको दिन पो तिमीले थाहा पाउनेछौ। तब इजरायलका राजाले मिकायालाई पक्रन लाए र शहरका राज्यपाल अमोन र राजकुमार योआसको जिम्मामा सुम्पिदिए। सत्यताको मूल्यलाई उसले चुकाउँदैछ, सत्यताको मूल्यलाई चुकाउँदैछ। अनि तिनले भने, यस मानिसलाई थुनामा राख र म कुशलसित नआउन्जेल त्यसलाई कैदीहरूलाई दिने रोटी र पानी देऊ। मिकायाले जवाब दिए, यदि कुशलसित फर्की आउनु भयो भने परमप्रभु मद्वारा बोल्नु भएको होइन रहेछ। अब त्यहाँ अब उसलाई नि अलिअलि त्यो प्रोफेसी सुन्दाखेरि डर त लाग्यो उसले। त्यहाँदेखि हेर्नुहोस् है, तब इजरायलका राजा र यहुदाका राजा योसापात रामोत गिलादमा उक्लिएर गए। अब इजरायलका राजाले योसापातलाई भने, म गुप्त भेषमा लडाईँमा जानेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लगाउनुहोस्। अब हेर्नुहोस् त कस्तो धूर्त, यति साह्रो धूर्त थियो। उसले अब प्लान गर्यो, अब जहिले पनि लडाईँमा चाहिँ के हुन्छ, कसलाई मार्छ पहिला, राजालाई मार्ने कोसिस हुन्छ। किन, राजालाई मार्यो भने लडाईँ नै सकिन्छ, राजालाई मारे कि लडाईँ सकिन्छ। एउटा लिडरलाई नि शैतानले त्यसको बसमा पार्यो भने के भयो, सबै विश्वासित आइहाल्छ, आफै आइहाल्छ। सो त्यसले जहिले पनि लिडरलाई चाहिँ एट्याक गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको अगुवाहरूको लागि तपाईँले प्रार्थना गर्नुहोस्। हामी आफैलाई लिडर सम्झिन्छौँ भने नि हामी होसियार हुन जरुरी छ, किनभने त्यसले लडाउनु चाहिँ पहिला लिडरलाई नै लडाइन्छ। सो यसले चाहिँ अब प्रोफेसी त यसलाई कता कता डर चाहिँ लाग्यो, किनभने अहिलेसम्म त्यो झुटा अगमवक्ताले भनेको कुरा त केही पनि पुरा भएको छैन। तर एउटा ट्रु प्रफेटले भनेको अगमबानी त के हुँदैछ, पुरा हुँदैछ। सो त्यसलाई त डर त लाग्यो। अनि त्यसले के गर्दैछ, अब आफ्नै अघि जुन चाहिँ साथी भन्दैछ, भाइ भन्दैछ, उसँग गेम खेल्दैछ। तपाईँ नि रङ मान्छेसँग जोडिनु भयो भने चाहिँ नि त्यसले तपाईँलाई त्यसरी म्यानिपुलेट गर्छ, त्यसले तपाईँलाई त्यसरी युज गर्छ। सत्यताको लागि त्यो उभिँदैन, तर त्यो आफै चाहिँ गुप्त रूपमा बस्न चाहन्छ, अगाडि आउनु चाहँदैन, पछाडिबाट है फिट गर्ने हुन्छ नि कतिजना है। यसले यसरी भन्यो, यसरी भन्नुहोस् न, हजुरको त ठुलो आवाज छ नि, हजुरले भन्नुभयो भने त सबैले सुन्छ नि। त्यो व्यक्तिकोमा नि सत्य बोल्ने साहस छ भने अगाडि आउनुपर्छ। कतिजना त्यस्तै छन् मान्छेहरू है। यहाँ भन्दैछ, त्यसले के भन्दैछ, म चाहिँ गुप्त भेषमा लडाईँमा जानेछु, तर तपाईँ आफ्नो राजसी पोसाक नै लाउनुहोस्। र यसै कारण तिनी गुप्त भेषमा लडाईँमा गए। आरामका राजाले आफ्ना रथहरूका 32 जना कप्तानहरूलाई इजरायलका राजा बाहेक अरू साना ठुलासित लडाईँ नगर्नु भनी हुकुम दिएको थिए। लडाईँको रणनीति नै त्यही हो, दे वान्ट टु किल द किङ, राजालाई मार्न चाहन्छ। अनि के भन्दैछ, जब कप्तानहरूले योसापातलाई देखे, तब तिनीहरूले तिनलाई नै इजरायलका राजा हुन् भनी ठाने र तिनलाई आक्रमण गर्न फर्के। तर योसापात चर्को स्वरले कराए। औ जब
जब ती कप्तानहरूले तिनी इजरायलका राजा होइन रहेछन् भनी देखे तब तिनीहरूले तिनलाई आक्रमण गर्न छोडिदिए। यस्तो धूर्त थियो यो आहाब, यति साह्रो धूर्त थियो। तपाईँले देख्दै हुनुहुन्छ नि, यस्तो धूर्त मान्छेसँग नि हामी जिउन छोड्नुपर्छ। सुन्नुहोस्, त्यसले तपाईँलाई मायाको कुरा गर्छ, त्यसले तपाईँलाई प्रेमको कुरा गर्छ, तर वास्तवमा त्यसको हृदय तपाईँसित हुँदैन। बाइबलमा भनेको छ नि, कन्जुस मान्छेको घरमा जाँदाखेरि त त्यसको भोजन, त्यसको तेरो टेबलको अगाडि टक्राएको भोजन नखा भनेर भनेको छ, किनभने त्यसको मन चाहिँ तँसित हुँदैन भनेर लेखेको छ। सो त्यस कारणले गर्दाखेरि नि तैँले खाँदै गरेको भोजनलाई त्यसले हेर्छ अनि त्यो भोजन चाहिँ तेरो घाँटीमा केस अड्केको जस्तै अड्किन्छ भनेको छ। सुन्नुहोस् है, त्यो कन्जुस भनेको चाहिँ नि धूर्त भनेको यो याकुब यो के अरे सरी यो आहाब जस्तै धूर्त। एउटै टेबलमा बस्दैछ, अगमवक्तालाई बोलाउँदैछ, अगमबानी पनि सुन्दैछ, सबै त्यसले के गर्दैछ, जहिले पनि जुनै पनि सिचुएसनको फाइदा मात्रै उठाउनु खोज्छ। आज त्यस्तै स्यालहरूले गर्दाखेरि नि परमेश्वरको दागबारीहरू भत्किरहेको छ। त्यस्तै धूर्त मान्छेहरूको कारणले गर्दाखेरि आज ख्रिस्टको देहमा नराम्रो कामहरू भइरहेको छ। तर त्यो धूर्त त्यो जहिले पनि पछाडिबाट भेष लुकाएर है अर्कै आइडी बनाएर अर्कै नाम बनाएर झुटमा लुकेर कतिसम्म चाहिँ लुक्न सक्छ। सुन्नुहोस् है, सक्दैनै। जब नि झुटको समय पुरा हुन्छ नि मृत्यु आउँछ, डेथ विल कम। यो मैले भनेको होइन, यो वचनले भनेको हो। जो मैले भनेको हो भने चाहिँ कसैलाई कर्स गरेको सम्झिन्छ, तर वचनले भनेको हो भने चाहिँ द्याट इज द ट्रुथ, त्यो चाहिँ सत्यता हो। अब के भयो, यहोसापातलाई मार्नु खोज्यो, हेर्नुहोस् है, त्यसलाई थाहा थियो उता आरामको राजाको योजना पनि थाहा थियो। या थाहा भएको कारणले गर्दाखेरि के गर्यो त्यसले चाहिँ आफैलाई अर्कै एउटा साधारण मान्छेको भेषमा गयो। किनभने आरामको राजाले चाहिँ के डिक्री गरेको थियो कि राजालाई मात्रै पक्रिनु। अब त्यो कुरा त एउटा देशको कुरा त अर्को देशमा आइहाल्छ नि, गद्दारहरू त जहाँ पनि हुन्छ। उसकोमा अलरेडी त्यो खबर आइसकेको थियो। त्यस कारणले गर्दाखेरि उसले अलरेडी भन्यो म चाहिँ अर्कै भेषमा जान्छु। तर यहोसापात चाहिँ अब यहोसापातलाई मार्नु खोज्दाखेरि यहोसापातलाई चाहिँ छोडिदियो। त्यो चाहिँ किन भन्दाखेरि चाहिँ परमेश्वरले उसलाई बचाउनु भएको रहेछ है। तिनी चर्को स्वरले कराए, 33 पद पढ्दैछ। अब जब ती कप्तानहरूले तिनी इजरायलका राजा होइन रहेछन् भनी देखे तब तिनले तिनीहरूलाई आक्रमण गर्न छोडिदिए। तर एकजना मान्छेले आफ्नो धनु तानेर जत्ताभावी काँड हानी पठायो। यो जत्ताभावी काँड हान्नेहरूलाई प्रभुले कोही बेला चलाउनु हुँदो रहेछ। काँड नै नजान्ने, त्यसै लडाइँमा गएको मात्रै, त्यो चाहिँ त्यसै लडाइँमा गएको, त्यसको पाला पनि त्यो सुरमा जतासुकै काँड हान्दै थियो, तन्काउने प्र्याक्टिस गर्दै थिएछ त्यति बेला चाहिँ। अनि त्यो मूर्खलाई चाहिँ प्रभुले फेरि चलाउनु पर्थ्यो है। यहाँ भन्दैछ, तर एकजना मान्छेले आफ्नो धनु तानेर जत्ताभावी काँड हानी पठायो र त्यस काँडले इजरायलका राजाको छाती पाता र झिलमको जोड्नीमै लाग्यो। कस्तो अचम्म, हेर्नुहोस् न, काँड पनि गएर कहाँ लाग्यो अरे, जोड्नीमा, जोइन्टमा। अब त्यो काँड सिधै छातीमा आएको त झिलमले छेडिहाल्थ्यो, सिधै हातमा आएको यहाँ पनि झिलमले छेड्थ्यो। तर त्यो चाहिँ कहाँ लाग्यो अरे, यस्तो जोड्नीमा। यहाँ जोड्नीमा चाहिँ खाली राख्नु पर्यो नि त, यस्तोमा पनि गर्नु चल्दैन नि हात होइन। सो त्यो जोइन्ट चाहिँ खाली नै राखेको हुन्छ हो। त्यो काँडले गर्छ सिधै, भन्नु मतलब उसको मुटुमा गाडियो त्यो काँड सिधै। परमेश्वरले काँड चलाउनु हुन्छ नि, नो वान क्यान एस्केप, कोही पनि उम्किन सक्दैन त्यसबाट चाहिँ। त्यस कारणले गर्दा हामीले झुट बोल्नु हुँदैन, हामी इमान्दार हुनुपर्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनलाई व्यापार गर्ने व्यक्तिहरू बनिनु हुँदैन। एउटा व्यक्तिले, एउटा लिडरले चाहिँ नि जब परमेश्वरको वचनलाई व्यापार गर्छ नि, मानिसहरू चाहिँ थिचोमिचोमा पर्छ। पिपल विल बी सप्रेस्ड। अन्धकारले थिच्नु थाल्छ, असत्यताले थिच्न थाल्छ, झुटले थिच्न थाल्छ, नचाहेको कुराहरूले थिच्न थाल्छ। अनि परमेश्वरको साँचो आनन्दलाई मान्छेले थाहै पाउँदैन। प्रभुमा स्वतन्त्र हुनु भन्ने कुरा के हो मान्छेले थाहै पाउँदैन, एउटा लिडरले झुट बोल्नु थाल्यो भने। अनि तपाईँले पनि त्यसलाई फलो गरिरहनु भने चाहिँ नि त्यो सँगसँगै तपाईँ पनि एक दिन यस्तो टुरापनाको अवस्थालाई तपाईँले अनुभव गर्नुहुन्छ। छैन, बाउ नै छैन, आमा पनि छैन, छ नि छनु त यसो हेर्दाखेरि त, तर केही न के हो, उसलाई थुत्नु मात्रै हो, उसलाई लुट्नु मात्रै हो। त के भयो, अब परमेश्वरको उपस्थिति छैन, जान्छौँ हामी सेवा भवनमा जान्छौँ,
परमेश्वरको उपस्थिति छैन। यसो हेर्यो देखावटीपना मात्रै छ। को चाहिँ सबैभन्दा ठुलो गाडीमा आउने, को चाहिँ सबैभन्दा दामी ड्रेस लगाएर आउने, त्यो कतिवटा ठाउँ त नि सेवकाईको केन्द्रहरू त आज एउटा देखावटीको ठाउँ भएको छ। कसले सबैभन्दा महँगो पर्फ्युम लगाउने, को चाहिँ लिडरको छेउमा पुग्ने, त्यो चाहिँ नि परमेश्वरको राज्य होइन। द्याट इज नट द किङडम अफ गड। परमेश्वरको राज्यमा चाहिँ नि हामी निस्तो गाँस खाँदाखेरि पनि आनन्दित हुन सक्छौँ। परमेश्वरको उपस्थितिमा चाहिँ नि हामी भुइँमा बसेर प्रभुलाई आराधना गर्दा हामी खुसी हुन सक्छौँ। प्रभुको उपस्थितिमा चाहिँ नि हामी प्रभुको भवनमा जान्छौँ नि 5 मिनटको लागि जान्छौँ होला सायद, तर यति साह्रो आनन्दले भरेर आउँछ, किनभने त्यहाँ जीवनको स्रोत छ, खोला बगिरहेको छ। तर खोला बगेको पोस्टर मात्रै टालेकोले चाहिँ केही पनि हुँदैन। दामी शीतल खोला बग्दै गरेको, तर पोस्टर मात्रै त्यसको छेउमा लगेर एउटा कचौरा थाप्नुहोस् त भरिन्छ? त्यो भरिँदैन। जीवनको स्रोत नै छैन, लस्ट हराइसकेको छ। त्यसकारणले गर्दा ग्ल्यामरसँग नझुक्किनुहोस् है। हामी कोही पनि कतिपल्ट चाहिँ नि हामी ग्ल्यामरसँग झुक्किन्छौँ, ग्ल्यामरसँग। तर प्रभुको उपस्थितिमा चाहिँ बाइबलले भनेको छ आनन्दको के छ, भरपुरी छ। प्रभुको उपस्थितिमा हामी जान्छौँ नि, साँच्चै नै हाम्रो हृदय आनन्दले भरिन्छ। यदि तपाईँ सही ठाउँमा जानुभएको हो भने, यदि तपाईँ सही ठाउँमा हुनुहुन्न भने चाहिँ नि के हुन्छ, तपाईँ भरिनुहुन्न, या त तपाईँको एटिट्युड रङ छ भने भरिँदैन। दुईवटा कुराले आफै नै प्रभुको उपस्थितिलाई खोजेर गएको होइन, ऊ मान्छेलाई हेर्नु गएको। ऊ पनि त्यो के भन्ने, त्यो कम्पिटिसनमा ऊ पनि एउटा के भन्नु कम्पिटिटर हो भने चाहिँ के हुन्छ, अर्को कम्पिटिटरलाई कसरी लडौँ भन्ने एटिट्युड हुन्छ नि त हाम्रोमा। आनन्दको भरपुरी कहाँबाट हुन्छ? त्यहाँ हुँदैन नि। त यहाँ के भयो हेर्नुहोस् है, त्यो मूर्ख मान्छेले चाहिँ काँड हानी पठाएछ र त्यस कारणले इजरायलको राजालाई छातीको पाता र झिलमको जोडीमा लाग्यो। तब तिनले आफ्नो सारथीलाई भने अथवा उसको रथ चलाउनेलाई भन्यो, रथ घुमाएर मलाई रणभूमि बाहिर लैजा, मलाई साह्रै चोट लाग्यो। तब लडाईँले भीषण रूप धारण गर्यो। तब राजा आफ्नो रथमा अडिएर आरामीहरूको सामना गरिरहेका थिए। अब तिनको चोटबाट निस्केको रगत चाहिँ रथभित्रै बगिरहेको थियो। अब साँझमा तिनी मरे। सूर्य अस्तमा फौजको पंक्तिमा यस्तो उर्दी भयो, हरेक मानिस आफ्नो आफ्नो सहर बस्तीमा जाऊ। यसरी राजा मरे र तिनलाई सामरियामा ल्याएर त्यही गाडे। अब परमप्रभुले भन्नुभएको वचन पूरा हुनलाई त्यो रथ सामरियाको तलाउमा धोइयो र कुकुरहरूले रगत चाटे र वेश्याहरूले त्यहाँ नुहाई धुवाई गरे। सो के भयो, यो मान्छेको नमिठो मृत्यु भयो, नमिठो। परमेश्वरले राजाको अभिषेक दिनुभएको थियो। परमेश्वरले नि उसलाई एउटा अभिषेकको ठाउँमा पुर्याउनु भएको थियो। परमेश्वरले नि हामीलाई एउटा सेवकाईको काममा नियुक्त गर्नुहुन्छ। तर जब हामी बिकाउ हुन्छौँ, हामी बिकाउ हुन्छ नि, त्यो मान्छे मर्दाखेरि चाहिँ नि त्यसको रथ पनि नि वेश्याहरू नहुने तलाउमा धोयो, किनभने वेश्या भनेको चाहिँ बिकाउ हो। सी क्यान बी बट फर अ प्राइस अफ अ ब्रेड। रोटीको टुक्राको दाममा वेश्यालाई किन्न सकिन्छ। हो, त्यो वेश्याले नि आफ्नो मैला धुने ठाउँमा चाहिँ नि उसको मृत्यु, उसको के भन्नु, उसको मरेको रगत पखाल्यो। अनि त्यो चाहिँ परमेश्वरले नै अगमबानी गर्नुभएको थियो अगाडिबाट नै, त्यसको मृत्यु चाहिँ यसरी हुन्छ भनिकन। अनि त्यो अगमबानी चाहिँ नि हामीले बुझ्नुपर्छ। यीशु ख्रीष्टको साक्षी पनि हो, किनभने प्रभु यीशु ख्रीष्ट हिजो आज अनि सधैँभरि एक समान हुन्छ। नेभर चेन्जेस। म बदलिनुहुन्न। यदि आज म बिकाउ हुन्छु भने नि मेरो अवस्था पनि भोलिको दिन त्यो आहाबको जस्तै अवस्था हुन सक्छ। त्यो मृत्युको रथ चाहिँ नि वेश्या नहुने ठाउँमा पखालिन सक्छ। तर यदि आज बिकाउ होइन भने चाहिँ हामी दाउद जस्तै हुन सक्छौँ, जसलाई चाहिँ प्रभुले भन्नु यो चाहिँ मेरो हृदयको नजिकको व्यक्ति होला। हाम्रो जीवनबाट गल्तीहरू भयो होला, तर दाउद बिकाउ थिएन। उसले पश्चाताप गर्नु जान्दथ्यो, उसले पश्चाताप गर्यो अनि उसले त्यो पापलाई कहिले डोर्याएन, कहिले पनि डोर्याएन। उसको जीवनबाट डरलाग्दो गल्ती भएको, यस्तो डरलाग्दो गल्ती भयो, उसले के गर्यो, बेविचार र हत्या सँगसँगै गरेको थियो, सँगसँगै उसले गर्यो।
तर भए पनि प्रभुले क्षमा गर्नुभयो आफ्नो असीम कृपामा। प्रभुकोमा कृपा छ, प्रभुकोमा दया छ, तर प्रभुले चाहिँ हामीलाई ट्रुली रिपेन्टेन्ट भएको पनि चाहनुहुन्छ, साँच्चीकै पश्चातापी भएको। यहाँ दोस्रो थिस्सलुनिकी 2 अध्यायमा म फेरि आउन चाहन्छु। यसलाई वाइन्ड अप गर्दै गर्दाखेरि यहाँ के भनेर लेखेको छ भन्दाखेरि 2 अध्यायको 10, 11, 12 पदलाई फेरि एकपल्ट पढ्छु। अब यो घटनालाई डल्लैलाई हेरेर हामीले यो वचनलाई क्लियरली बुझ्न सक्छौँ के भनेको यो वचनको अर्थ। यसरी लेखेको छ, औ नष्ट भएर जानेहरूलाई सबै अधर्मको धोकाबाजीका साथ यी कुराहरू हुनेछन्, किनभने तिनीहरूले आफ्नो उद्धारको निम्ति सत्यको प्रेम ग्रहण गरेनन्। औ यसै कारण तिनीहरूले झुट विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रमाउने शक्ति पठाउनुहुन्छ। सत्यको प्रेमलाई नि आज हामी ग्रहण गरौं, हामी एक्सेप्ट गरौं। हाम्रो झुटलाई नि जबरजस्ती हामी सही बनाउने कोसिस नगरौं। झुट नै हो, सत्य सत्य नै हो। हामीले थाहा नपाइकन कतिपल्ट हामी झुट बोली पठाउँछौँ, झुटको साथ दिन्छौँ, तर थाहा भएपछि चाहिँ नि हामी झुटसँग सम्झौता गर्नु हुँदैन। त्यो चाहिँ के रहेछ भन्दाखेरि सत्यको प्रेमलाई ग्रहण नगर्नु। सत्यको प्रेम प्रभुले अफर गर्नुभयो। यो दिनहरूमा नि एउटा ठुलो चुनौतीको बीचमा तपाईहरु हुनुहुन्छ। थुप्रो जना छ। म हिजो एकजना प्रभुको दासीसँग बात मार्दै थिएँ। उहाँले भन्दै हुनुहुन्थ्यो, जब उहाँले सत्य कुरा बोल्नु भने उहाँ चाहिँ वर्शिप लिडर थिएछ, मलाई वर्शिप लिडरबाट निकाल्दियो। एकै हेपमा निकालेको पनि उहाँलाई नोटिस पनि दिएन अरे। तर उहाँले भन्दै हुनुहुन्थ्यो, म स्वतन्त्र भए, तर भए पनि मनमा कता कता त मलाई नराम्रो लाग्यो। सुन्नुहोस्, तपाईँ नडराउनुहोस्। तपाईँलाई अहिले पनि नराम्रो लागिरहेको छ भने नि तपाईँले सत्यलाई ग्रहण गर्नुहोस्, किनभने सत्यले चाहिँ के गर्छ, हामीलाई स्वतन्त्र तुल्याउँछ। हामी झुटलाई नि स्थापित गर्नेपट्टि नलागौं। झुटलाई स्थापित गर्नेपट्टि लागे नि यो आहाब उसले अनेक उपाय रच्यो है, छलिएर गुप्त मान्छेको रूपमा पनि गयो। तर के भयो, त्यो मूर्खको कारणले उसलाई भेटायो। मूर्खको कारणले यहाँ के भन्दैछ, सत्यको प्रेमलाई ग्रहण गरेन। यसै कारण तिनीहरूले झुट विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रमाउने शक्ति पठाउनुहुन्छ। अघि मैले एउटा पोइन्ट भन्दै छोडेछु। आहाबलाई नि स्वर्गको काउन्सिलमा के हुँदैछ त्यो मिकायाले भनिदिनु चाहिँ नि परमेश्वरको अनुग्रह थियो उसको लागि। द्याट वाज द ग्रेस अफ गड। किन भन्नुहोस् त, प्रभुले एकपल्ट फेरि आहाबलाई तिमी बदला, स्वर्गबाट चाहिँ यो कुरा डिक्री भइसकेको छ। तर त्यो अनुग्रह जिउँदो हुनु चाहिँ अनुग्रह हो। अनि उसले जिउँदो हुँदाखेरि नि प्रभु म यो कुरालाई मानिदिन्छु, मलाई माफ गर्नुहोस् भनेको भए नि यो युद्ध अहिले नगरौं, हामी प्रभुसँग जीवन मिलाउँ भनेर भनेको भए ऊ बाँच्ने थियो। तर उसको जब एउटा मान्छे घमण्डी हुन्छ नि, त्यो घमण्डले चाहिँ के गर्छ भने मान्छेको आँखालाई अन्धा तुल्याइदिन्छ। अन्धा हुन्छ त्यो मान्छे, परमेश्वरको सत्यतालाई ग्रहण गर्न सक्दैन। त्यो मान्छे यस्तो नमिठो मृत्यु भयो, किनभने उसले आफ्नो घमण्डलाई त्यागेन। अन्त त बाइबलले भनेको छ घमण्ड गर्नु असल होइन, किनभने घमण्ड चाहिँ त्यो खमीर हो जसले चाहिँ सम्पूर्ण ढिकारालाई के गरिदिन्छ, खमीरी बनाइदिन्छ। त यहाँ अब भन्दैछ, अब यसै कारण तिनीहरूले झुट विश्वास गरून् भनेर परमेश्वरले तिनीहरूलाई भ्रमाउने शक्ति पठाउनुहुन्छ। कसले पठाउनु हुँदो रहेछ? परमेश्वरले। केलाई विश्वास गरोस् भनेर? झुटलाई विश्वास गरोस् भनिकन। सत्यको प्रेमलाई ग्रहण गरेनौ भने चाहिँ नि त्यसको कन्सिक्वेन्सेसहरू ठुलो हुन्छ कि तिनीहरू सबै सत्यमा विश्वास नगर्ने तर अधर्ममा खुसी मान्नेहरूको इन्साफ होस् भनेर। किन चाहिँ प्रभुले भ्रमाउने शक्ति पठाउनु भएको रहेछ भन्दाखेरि चाहिँ किनभने नम्बर 1 तिनीहरूले सत्यतालाई विश्वास गरेन, नम्बर 2 तिनीहरू अधर्ममा खुसी मान्यो, नम्बर 3 त्यसको चाहिँ इन्साफ हुन्छ। यो सबै हुनुभन्दा पहिला नि आहाबको जीवनमा अगमबानी बोलेको थियो है, तिम्रो यस्तो मृत्यु हुन्छ, यो भनेको थियो, सबै कुरा भनेको थियो। यो सबै कुरा एलियाले उसलाई अलरेडी वार्न गरेको थियो। तर के गर्यो यो मान्छेले मानेन। भन्ने बित्तिकै अगमबानी भोलि पुरा भएको होइन। भन्ने बित्तिकै के भयो,
उसको लाइफमा त सबै सेटल भयो, अनिकाल पनि सक्यो, सबै के सबै सेटल भयो। त्यहाँदेखि उसँग मिल्नु अरू मान्छेहरू पनि आयो। सायद 5 वर्ष लाग्यो होला, सायद 10 वर्ष लाग्यो होला, तर अगमबानी चाहिँ पुरा भयो। अगमबानी चाहिँ पुरा भयो। किनभने उसलाई भनेको थियो तेरो रथ चाहिँ कहाँ धुन्छ, वेश्याहरू नआउने ठाउँमा धुन्छ है तेरो रथ चाहिँ, उसलाई भनेको थियो। यदि तैँले त्यो भन्नुको मतलब चाहिँ के हो, जीवन सुधार भनेको, त्यो भनेको चाहिँ जीवन फर्का भनेको। हामी फर्काउँदैनौँ नि परमेश्वरको वचन अनुसार, आजको भोलि हुँदैन, घटना घट्दैन। अनि हामी के भन्छ, खै भएन त अन्त 2 वर्ष भयो, 5 वर्ष भयो त, तर बोलेको वचन चाहिँ पुरा हुन्छै हुन्छ। परमेश्वरको वचन चाहिँ त्यत्तिकै परमेश्वर कहाँ फर्केर आउँदैन। मैले तपाईँलाई भने नि अस्ति निनवेको विषयमा अगमबानी भएको थियो, निनवे नाश हुन्छ भनिकन। जब योनाले गएर प्रचार गरे नि, निनवेको सबै मान्छेहरू बाँच्यो, नाश भएन। योना रिसाएको छ प्रभुसँग। तर नि बादमा हामी के देख्छौँ, निनवे चाहिँ यस्तो प्रकारले नाश भयो, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि अडिएन, त्यस्तो डरलाग्दो नाश भयो। किन? उनीहरूको जीवनमा जब उनीहरूले पश्चाताप गरेर जीवन सबै भयो, उनीहरू फेरि पापको मार्गहरूमा फर्के। त्यहाँ फर्किएको कारणले गर्दाखेरि एक दिन समय आयो जब त्यो विनाशले उनीहरूलाई भेटायो। त्यस्तै प्रकारले आज सत्यको प्रेमलाई ग्रहण गर्नुहोस्। एउटा यस्तो टाइम आउँदैछ संसारमा जहाँ चाहिँ नि मान्छेले नि अब सत्यतालाई बिर्सिदिन्छ, सजिलो खालके बिर्सिदिन्छ। तर नि प्रभुको वचनमा भनेको कुरा चाहिँ एउटा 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 हरेक कुरा एउटा बिन्दु र एउटा मात्रा पनि पूरा हुन्छ, मात्रा पनि पूरा हुन्छ। यहाँ हामीलाई परमेश्वरको वचनले आजको यो समय सिकाएको छ, हामीले यो कुरालाई सिकेको छौँ। सो कुन कुराले चाहिँ आज हामीलाई थिचोमिचो गरिरहेको रहेछ, कुन कुराले चाहिँ आज हामीलाई अत्याचार गरिरहेको रहेछ भन्दाखेरि चाहिँ झुटले रहेछ, सत्यताको प्रेमलाई ग्रहण नगरेको कारणले गर्दाखेरि रहेछ, अधर्मलाई निको मानेको कारणले गर्दाखेरि, अधर्मलाई नै मन पराएको कारणले गर्दाखेरि चाहिँ हामी थिचोमिचोमा परेको रहेछौँ। तर यदि हामी त्यसमै रहिरहन्छौँ भने चाहिँ हाम्रो इन्साफ हुन्छ एक दिन। तर यदि हामी त्यसबाट बाहिर निस्केर आउँछौँ भने चाहिँ हामी धन्यको ठहरिन्छौँ। प्रभुले भन्नुभयो, ए मेरा मानिसहरू हो, तिमीहरू चाहिँ त्यसको बीचबाट निस्केर आऊ, ए मेरो प्रजा त्यसको बीचबाट निस्केर आइज। प्रकाशको किताब 18:4, दोस्रो कोरिन्थी 6:16 अनि 17 पद अनुसार तिनीहरूको बीचबाट निस्केर आऊ। हामीलाई निस्केर आउने प्रभुले आह्वान दिनुहुन्छ। यदि आज हामी त्यस्तो ठाउँमा छौँ, हामी सत्यतालाई हामी बेच्नु आँटेको छौँ, सौदा गर्नु आँटेको छौँ भने एकछिन हामी रोक्यौँ अनि हामी सत्यतासँग हामी अगाडि बढ्न सकौँ। परमेश्वरको वचन पढाइ अनि सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।